हाम्रो वैदिक परम्परा नै त्यस्तै हो कि पहिला हामी कण्ठस्थ पारेर अनि बुझ्छौँ। यो हामीले कुनै पनि खानेकुरा खाने आहार भनेको हाम्रो एकदमै त्यही भएर हाम्रो गीतामा पनि भगवान् श्रीकृष्णले के भन्नुभयो भने युक्ताहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्न अवबोधस्य योगो भवति दुःख। यति महत्त्वपूर्ण छ यो आहार र विहार भन्ने चिज। त्यसलाई नै बिर्सिएर वास्तवमा भन्यो भने अहिलेको रिडक्सनिस्ट भन्छन् यसलाई, आजकल बुझ्ने अहिलेको आधुनिक चिकित्सकले पनि यो चिकित्सा विज्ञान रिडक्सनिस्ट हो। एउटा ब्याक्टेरियाले रोग लाग्छ, त्यो ब्याक्टेरियालाई मार्ने एउटा कतै केमिकल पत्ता लगायो भने त्यसले मार्छ अनि मान्छे सन्चो हुन्छ। यसलाई भन्छन् रिडक्सनिजम। यो पुरा हाम्रो जीवन एउटा यसको त होलिस्टिक चिज हो, एउटा सर्वाङ्गीण चिज हो। सर्वाङ्गीण चिजलाई एउटा टुक्रोमा ल्याएर फिट गर्न खोज्ने, यो मैले पढेको एमबिबिएस भनेको त्यस्तो खालको विद्या हो। त्यसले जसलाई पनि काटकुट पारेर यो टुक्रा यो तपाईँको किडनीमा रोग लाग्यो, तपाईँको मुटुमा रोग लाग्यो, अब यसको लागि एउटा केमिकल पत्ता लाग्छ औषधि, त्यसले ठिक हुन्छ। अब यसलाई चाहिँ उनीहरूले पनि छोड्न थाले। अब हाम्रो एउटा तपाईँको मुटुको धमनी बन्द भयो, त्यताबाट मेसिनले छिराउँ, एउटा पाइप छिराउँ, त्यसलाई खोलिदिउँ, स्टेन्ट प्रत्यारोपण, त्यस्तो गरेर मात्रै नहुने रहेछ भनेर अमेरिकाको मान्छे आएर यहाँ सिकाउनु थाले। तपाईँको जीवनशैली परिवर्तन गर्नु पर्यो। तपाईँ चाहिँ यसरी चुरोट खाने, रक्सी खाने त्यसमा डुब्नु भएन। आफ्नो काम गरिराख्नु पर्यो। हात खुट्टा चढा पहाडमा आएर उकाली ओह्राली गर्दै प्राकृतिक खाना खाएर, गुर्जो पानीहरू खाएर, होइन, तिराइतो खाएर, है, यस्ता सामान्य हाम्रो वरिपरिका जडीबुटीहरू चिनेर त्यो खाएर हाम्रो जीवनलाई सुखी बनाइराखेको मान्छेले अब चाहिँ हामी सम्पूर्ण विदेशबाट आएको तयारी खानाहरू खाएर मुटुको रोग लागेर अनि विदेशीले आएर तिम्रो जीवनशैली मिलेन, तिम्रो जीवनशैली चाहिँ काम गर भनेर सिकाउनु पर्ने स्थितिमा हामी पुग्न आँट्यौँ। यो चाहिँ हाम्रो लागि एउटा साह्रै विडम्बनाको चिज छ, होइन। अब हाम्रो वास्तवमा भन्ने हो भने आयुर्वेदले कहिल्यै भन्दैन कि औषधि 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 खाएर ठिक हुन्छ, औषधि नै सबै थोक हो, सबै औषधिले हुन्छ भनेर कहिले पनि भन्दैन। चरक संहिताको एकदमै मलाई त्यो खत लागिरहेको छ कि के भन्छन् भने हाम्रो चरक संहितामा त्यो आचार रसायनको कुरा छ क्या। हामी रसायन, अरू रसायन, अमला रसायन, हर्रो हरितकी रसायन भनेर हामीले सुनेका छौँ। रसायन भनेका चिज यस्ता हुन् कि हामी सामान्य स्वस्थ व्यक्तिले पनि, जस्तो मैले अमला चूर्ण घरमा राखेर थोरै थोरै बिहान बेलुका खाने गर्छु, होइन। पायो भने हर्रो पनि, त्यो चूर्ण पनि अलिकति अलिकति खानापछि खाने गर्छु। त्यो किन खाएको भने त्यो हाम्रो शरीरको लागि एउटा नित्य नियमित खाने गर्नाले यसले लाभ पुग्छ। हाम्रो शिक्षा शास्त्र जस्ता ग्रन्थमा पनि त्रिफलाको महत्त्व बताइएको सर्वाङ्गीण ग्रन्थ, उच्चारण गर्ने क्षमता बनाउँछ, हाम्रो मस्तिष्कलाई तेज राख्छ। यस्तै गरी ब्राह्मी छ, हाम्रो घोटाप्रेलाई ब्राह्मी करिब करिब उस्तै हुन्, एउटै काम गर्छ। ब्राह्मी भन्ने मूल शास्त्रीय ब्राह्मी अलिकति फरक भए पनि हामीले जुन घोटाप्रे भनेर चिन्ने गरेको छौँ, त्यो घोटाप्रेकै पात पनि 4-5वटा बच्चालाई 3-4वटा हामीले 10-15वटासम्म दिनदिनै खाइदिने हो भने त्यसले हामीलाई सामान्य यो विशेष गरी मस्तिष्कको लागि र अरू ज्वरोमा पनि औषधि हो। वास्तवमा हाम्रो पुरानो पाका पुस्ताहरूले अलिकति घोटाप्रेहरू पिनेर सानो बच्चालाई पनि अलिकति ज्वरो आयो भयो भने अलिकति मरिच पिन्ने, तुलसीको रस निकाल्ने अनि महमा फेटेर खुवाउने। अब हामी अहिले के गर्न थाल्यौँ भने त्यो विदेशबाट आउँछ आयुर्वेदिकै औषधि भने पनि त्यो धेरै प्रिजर्भेटिभहरू राखेको बोतलमा आउँछ औषधि। केही हुँदैन त्यसमा, त्यही असुरो हुन्छ, त्यही मरिच हुन्छ, त्यही अदुवा हुन्छ। तर त्यो बोतलको किनेर खायो भने चाहिँ हामीलाई एकदम खुसी लाग्छ, ओहो हामीले त निकै खोकीको औषधि खान पायौँ। तर हाम्रो पैसा चाहिँ सबै हाम्रो घरैमा छ अदुवा, घरैमा छ तुलसी, घरैमा छ मरिच, कतिको त गाउँघरमा आफ्नै मह, घरको घारको मह पनि छ। अब त्यसको प्रयोग गर्न हामीले सिक्न पाएनौँ भने यो साह्रै ठुलो विडम्बना भयो। हामीले यसमा चाहिँ सुधार नगर्ने हो भने हामी शिक्षित भन्नु अथवा हामी पनि बुद्धिजीवी भन्नु एउटा हामी आफैलाई लाज लाग्दै जाने कुरो हुन आउँछ। त्यस हुनाले हामीले आफ्नो यो सम्पूर्ण चाहिँ ज्ञान विज्ञानको जुन परम्परा छ, हिजो एउटा हामी उसमा भेटेका थियौँ नि अर्को एउटा सचिनजीको मिटिङमा, वास्तवमा भन्यो भने ज्ञान विज्ञानका सम्पूर्ण विधासितै हाम्रो शरीरलाई स्वस्थ राख्ने, मनलाई स्वस्थ राख्ने, वास्तवमा भन्यो भने यो पहिला हामीले के भन्छौँ भने शारीरिक स्वास्थ्यलाई मात्रै स्वस्थ ठानियो आधुनिक औषधि विज्ञानमा, चिकित्सा विज्ञानमा शरीर नै मुख्य कुरो हो भन्ने कुरो ठानियो। तर त्यसको आयुर्वेदले हाम्रो कहिले पनि त्यस्तो कुरा गरेन।
हाम्रो सम्पूर्ण स्वास्थ्य हुनुपर्छ। जसलाई अहिले उनीहरूले होलिस्टिक भन्न थालेपछि सिकेर त्यो हाम्रो सम्पूर्ण स्वास्थ्य चाहिन्छ भन्ने कुरा चाहिँ हाम्रो पूर्ण यो आयुर्वेदको सिद्धान्तमा हजार वर्षदेखि रहिआएको कुरा छ। किनभने आयुर्वेदले के भन्छ भने हाम्रो सम्पूर्ण रूपमा हामी स्वस्थ हुनैपर्छ। समधातु मलक्रिया प्रसन्नात्मेन्द्रिय मना, यो दोस्रो पंक्ति यसको महत्त्वपूर्ण छ। प्रसन्नात्मेन्द्रिय मना स्वस्थ इत्यभिधीयते समदोष समाग्निश्च समधातु मलक्रिया प्रसन्नात्मेन्द्रिय मना स्वस्थ इत्यभिधीयते। अर्कालाई कसरी ठगौँ चोरौँ त्यो कहिल्यै स्वस्थ हुँदैन। त्यो आत्मा इन्द्रिय मन कसरी प्रसन्न हुनु हैन। त्यस हुनाले हाम्रो जीवन पद्धति, बाँच्ने शैली, सोच्ने शैली, हाम्रो कामबाट जस्तो भनौँ न, हाम्रो वर्णाश्रम धर्ममा के थियो भने चारवटा वर्णले आफ्नो कामद्वारा सबैलाई लाभ पुर्याउने, आफूलाई पनि लाभ पुर्याउने, सबैलाई लाभ पुर्याउने। बाहुनले वेदै पढ्ने, त्यसको नै गर्ने, शुद्ध ऋषिले शुद्ध जीवन बाँच्ने हैन। अनि त्यसबाट सम्पूर्ण यज्ञ गर्ने, त्यो यज्ञ गरेको आफ्नो लागि पनि हो, सबैको लागि पनि हो। क्षत्रियले पनि रक्षा गरेको आफ्नो लागि पनि हो, आफ्नो राजसिकपन पनि त्यसबाट हुन्छ, सबैको लागि पनि काम दिन्छ। वैश्यले खेती गरेको आफ्नो लागि पनि हो, सबैलाई खुवाउँछ। अनि सबैभन्दा धनी चाहिँ तेस्रो वर्ग वैश्य हुन्थ्यो। अब अहिले नबुझेर के भन्न थाल्यो, होइन बाहुनले त्यसले क्षत्रियले कहाँ हुनु, सबभन्दा धनी वर्ग भनेको त तेस्रो वर्ग हो, वैश्य वर्ग हो, जो अरूलाई खुवाउँछ, अन्नपात। अहिले हामीले कृषकलाई कुन स्तरमा पुर्यायौँ? हाम्रो वैदिक सभ्यताले त कृषि पशुपालन गर्नेलाई त सबैभन्दा धनी वर्ग र सबलाई अन्न पनि खुवाउने, सबैभन्दा बढी धन प्राप्त गर्ने धनी वैभवशाली वर्ग तेस्रो वर्गलाई पुर्याएको थियो भने अहिले चाहिँ हामी त्यो कृषकलाई यति चाहिँ कृषकका सबै छोराछोरीहरू अहिले कापी कलम समात्ने अनुत्पादक काम गर्ने भए। किन भए भन्दा हामीले एउटा कृषि जस्तो महान पेसा भनौँ न, त्यो परम धर्म वैश्य वर्गको एउटा परम धर्म हो कि शुद्धसित कृषि गर्नु, शुद्ध पशुपालन गर्नु, सबैलाई खुवाउनु, अन्नदाता भनौँ न, सम्पूर्णको अन्नदाता हो। सम्पूर्ण अब भनौँ जडीबुटीको कुरा गर्ने हो भने जडीबुटीको पनि एक किसिमले सम्पूर्णलाई हामीलाई प्रदान गर्ने वैश्य वर्गले हो। त्यस हुनाले उनीहरू हाम्रो अन्नदाता, औषधिदाता, उनीहरूलाई कृषकलाई हामीले कति सम्मान गर्नुपर्छ भन्ने कुरो हाम्रो परम्पराले सिकाउँछ। र चाहिँ यो सम्पूर्णको एउटा व्यवस्थित जीवन आफ्नो परम्पराले जे गर्दै आएको छ त्यो गर्दै जाँदा कति सन्तुष्टि हुन्छ कि हामी अहिले यस्तो खालको सिकाउँदैछौँ। यो प्रसन्नात्मेन्द्रिय मनासित जोड्दैछु क्या मैले। किन अहिलेको मान्छे प्रसन्न हुन सकेन भने जसलाई पनि एउटै सेक्सन अफिसरमा लड्न गएको छ, सबै जात जाति, सबै वर्ग, एउटै डाक्टर एमबिबिएस नाम निकाल्छु भनेर सबै जाति वर्ग लड्न गएको छ। अनि कसरी प्रसन्न आत्मा, प्रसन्न मन हुने भन्नुहोस् त? त्यो सम्भव छैन। त्यसो हुनाले हामीले सम्पूर्ण स्वास्थ्यको कुरा गर्ने हो भने हाम्रो, त्यस भएर म अहिले चिकित्सक भए पनि म पढाउने काममा लाग्छु। किन ब्राह्मणको उसित मिल्ने कुरा हो यो। चिकित्सा गरियो भने निःशुल्क गरिन्छ, त्यो कुनै क्लिनिकमा बसेर होइन, मुखमुखै गरिन्छ, कोही घुम्दै आयो भने गरिन्छ, त्यो अर्कै कुरा हो। तर मुख्य म चिकित्सा शास्त्र पढाउने नै काम गर्छु। किनभने यो आफ्नोसित मिल्ने। श्रेयान् स्वधर्मो विगुण परधर्मात् स्वनुष्ठिता स्वधर्मे निधनं श्रेय परधर्म भयाभा। यो पनि सम्पूर्ण स्वास्थ्यकै एउटा मन्त्र हो। जब अघि युक्त आहार विहारस्य भने जस्तै यो वास्तवमा भन्ने हो भने हाम्रो उठ्ने सुत्ने नै नियमित छैन। अहिले रातभरि चाहिँ मोबाइल चलाइदिने, त्यसबाट अलिकति म जोडेर जान चाहन्छु। इटलीमा धेरै डाक्टरहरूको मृत्यु भयो, एउटा खानपान मिलेन, उनीहरू सुत्न पाएनन्। सुत्न नपाएपछि हाम्रो यो रोग प्रतिरोधक क्षमता रोकियो। किन रोकियो? डाक्टर साहब आइराखेको छ, डाक्टर साहबको आवाज आइराखेको छैन। डाक्टर साहबको व्यक्तिगत नेटवर्क अलि कमजोर छ कि, मलाई त्यस्तो लागिरहेछ। डाक्टर साहबको आवाज आएन। सम्भव डाक्टर साहब मलाई सुन्दै हुनुहुन्छ? सायद उहाँको नेटवर्क गयो जस्तो छ। उहाँकोमा लाइन गयो होला, सायद उहाँकोमा लाइन गयो होला। आज धेरैतिर लाइनको समस्या छ। अब विषय उहाँले बडा राम्रो विषयको उठान हुँदै थियो र आहार विहारको बारेमा, सुस्वास्थ्य को बारेमा राम्रो कुरा उठाएर अब एकछिनमा उहाँ जोडिनुहुन्छ होला, उहाँ प्रयास गर्दै हुनुहुन्छ होला। अरू साथीहरू जोडिनु। अनि कसैलाई यो विषयमा
आपसमा पनि हामी वासुदेव डाक्टर साहबले नै यसलाई चाहिँ सुरुवात गर्दै अरू केही ज्ञान गुणका कुराहरू हामीलाई दिइरहनु भयो भने हामी सुन्दै गर्छौँ उहाँले। आउनु पर्ला। के भएछ अघि मेरोमा मात्रै भएको? हजुरको मात्रै डिस्टर्ब भयो के भयो? इन्टरनेट मेरोमा मात्रै गएको? हजुरकोमा मात्रै गएको? हजुरको मात्रै इन्टरनेट कमजोर होला। सुनिएको छैन। सुनिएको छ डाक्टर साहब, सुनिएको छ एकदम। सम्भव डाक्टर साहब सुनिएको होइन, मैले सुन्न पाइनँ। होइन, हजुरको कुरा हामीले सुनिराखेका छौँ। हजुर, अब धेरै 5-7 मिनटमै सकौँ होला अब है? होइन, गर्दा हुन्छ डाक्टर साहब, अनलिमिट हो यसमा। यो हाम्रो यसमा 40 मिनटको 30 मिनटको समस्या छैन। यसमा अनलिमिट हामीले यो कुनै यसमा लिमिट छैन। जति हजुरको व्याख्या हुन सक्छ हुन्छ। यो हुन्छ डाक्टर साहब, बोलौँ प्लिज। जानु पर्यो अलि लामै जानु पर्यो। अनि यो आहार विहार र भोजनसँग सम्बन्धित अलिकति विषय चाहिँ अहिले कोरोनाको कारण डाक्टर साहबको उसको चाहिँ हाम्रो पूर्ण सिद्धान्त छ जुन अहिले उनीहरूले भएको। हजुर, बिहार र भोजनमा सबैभन्दा महत्त्वपूर्ण कुरो जुन किन हामीले अब रोग प्रतिरोध क्षमताको अहिले धेरै कुरो सुनिरहेका छौँ। आज हाम्रो आचार्य अग्निवेशले चरक संहितामा व्याधि क्षमत्व भन्नुहुन्छ यसलाई। व्याधिसितलाई रोग्न लाग्न नदिने, अरूबाट सर्न खोज्यो भने संक्रमणबाट त्यो व्याधि क्षमत्व भनिन्छ। हाम्रो उसमा इम्युनोलोजी भन्ने धेरै पछि डेभलप भयो। तर हाम्रो आयुर्वेदमा चाहिँ पहिलादेखि नै हामी व्याधि क्षमत्व भन्ने शब्द प्रयोग गर्थ्यौँ। रसायनहरूको प्रयोगद्वारा नियमित दिनचर्याद्वारा स्नान, सन्ध्या, जप, तप यो सबैलाई जोडेर एउटा चाहिँ व्याधि क्षमत्व भनियो। व्याधिबाट जोगिने क्षमता। अनि त्यहाँ एउटा जनपद विध्वंस भन्छ हाम्रो महामारीलाई। महामारी भन्ने शब्द पनि हाम्रो उसमा आउँछ, चण्डीमा आउँछ, पढ्नु भएको छ होला धेरैले। चण्डी महामारी एउटा देवीको नाम पनि हो। महामारी शब्द पनि संस्कृतमा छ। हाम्रो विशेष गरी आयुर्वेदमा चाहिँ जनपद विध्वंस भन्छ यसकोलाई। यस्तो बेलामा पनि मान्छेले कसरी शुद्ध आचार निष्ठ भएर बस्ने, कसरी रोगबाट बच्ने भन्ने कुरा पनि हाम्रो आयुर्वेद शास्त्रमा बताएको छ। वास्तवमा भन्ने हो भने यो अष्टाङ्ग आयुर्वेद भन्ने चिज चाहिँ कस्तो रहेछ भने अहिलेको हाम्रो जुन नदेखिने यो एउटा सानो कुरा तपाईँहरूलाई सुनाइहालौँ। जुन बेलामा चाहिँ युरोपमा यो आमाहरूलाई त्यो बच्चा पाउँदाखेरि प्रसुति गर्दाखेरि यत्तिकै हात नधोइकन गर्न जान्थे डाक्टरहरू। अनि धेरैलाई संक्रमण हुन्थ्यो। अनि एकजना डाक्टर, त्यो अलिकति अप्ठ्यारो नाम छ, इग्नोइस के भन्ने, त्यो डाक्टरले चाहिँ अलिकति के सोचेछन् भने यो यत्तिकै त किन गर्ने, बेसरी हात धोएर गरेर गर्नु पर्यो। अनि हात धोएर गएर गरौँ भन्ने मनमा नै आफूले विचार गरे। अनि त्यसरी हात धोएर गएर गराउन थाले। अनि उनले गराएको प्रसुतिहरूमा धेरै कम संक्रमण भयो। अनि उनले भने हात धुनु पर्ने रहेछ, हात धोएर गर्नुपर्छ भनेर प्रचार प्रसार गर्न खोजे। त्यो 16औं शताब्दी 16औं अन्त्यतिर होला। अनि त्यसपछि के भयो भने अरू डाक्टरहरू हाँसे, उडाए, यति सफा छ हात, के भयो छ, किन धुने, पागल भइसकेका डाक्टर हुने कि क्या हो, यहाँ के छ, सफा छ त फोहोर भएको धुनी, सफा भइरहेको हात फेरि धोएर किन गर्न जाने भनेर उनलाई उडाए। आखिर पागल बनाएर मारिए भनिन्छ उनलाई। यही हात धुनी उगार्नेको प्रचार प्रसार गर्न खोजेको कारणले अरूले उडाउँदा मान्छे कुन हालतमा पुग्छ त्यसलाई अलिकति ठुलो दह्रो मान्छेले मात्रै त्यो सहन सक्छ होइन। नत्र ती चाहिँ पागल भएर आखिरमा पागल अवस्थामा नै मरे भनिन्छ। त्यति चाहिँ कमजोर थियो उनीहरूको विज्ञान। हामी चाहिँ के भन्छौँ, जे गर्नु परे पनि हस्तौ पादौ प्रक्षाल्य आचम्य, यो हामी सबैले सुनेका छौँ होला है। जे काम गर्नु परे पनि है, हाम्रो परम्पराले के सिकायो भने हात खुट्टा धुने, आचमन गर्ने, अनि बल्ल काम सुरु गर्ने। आयुर्वेदमा सुश्रुत संहितामा यति धेरै हाम्रो शल्य चिकित्साको वर्णन छ। त्यो आँखाको सर्जरीदेखि लिएर सानसाना टाउको चिरेर गर्ने, टाउकोमा पुलाल पारेर गर्ने अपरेसनदेखि लिएर वास्तवमा यो उसको सुश्रुत नै हाम्रो उसका पिता हुन् भनेर अहिले मान्न थाल्यो विश्वमा नै। शल्य चिकित्साको पिताहरू कोही होइन रहेछ, हामीले मान्नु पर्यो आचार्य सुश्रुत हुन् भनेर अहिले विश्वमा नै मान्न थालियो। चरक संहिता, सुश्रुत संहिताका मैले बेला बेला पहिला फेसबुकमा राख्ने गरेका थिएँ कि कस्ता कस्ता साधन औजारहरू थिए, ती ठ्याक्कै अहिलेका औजारसित, अहिलेका आधुनिक शल्य चिकित्सकले प्रयोग गर्ने औजारसित ठ्याक्कै मिल्ने खालका
औजारहरू थिए। तर त्यो अलिकति त्यो बुद्धको बेलामा यो हिंसा जस्तो हो, यो अपरेसन गर्नुपर्ने भन्ने खालको फैलियो भन्ने भनाइ छ कतिको। त्यसले गर्दा यो शल्य चिकित्सा अलिक पछि पर्यो भन्ने भनाइ छ। तर हाम्रो उसमा के भनियो भने यो चाहिने कुराको लागि मान्छेलाई दुखाउनु पनि ठिकै हुन्छ उसलाई, र नदुखाइकन अपरेसन गर्ने तरिकाहरू पनि केही विकसित थिए भन्ने लक्षणहरू पाइन्छ हाम्रो उसमा। र चाहिँ पाक्न नदिने, घाउ पाक्न नदिने विज्ञान हाम्रोमा नै पहिला डेभलप भयो। पछि उनीहरूले सिके एन्टिसेप्टिक, एन्टिइन्फेक्टिभ भनेर विदेशीहरूले सिके। नत्र हाम्रो शल्यक्रिया सब थिएन। घाउ पाक्ने सबभन्दा ठुलो समस्या हो शल्यक्रियाको। यी सबै कुराहरू बुझ्दा हामी के भन्छौँ भने हाम्रो गौरवपूर्ण परम्परा छ, तर त्यसलाई हामीले जीवन बाँच्नमा प्रयोग गर्नको लागि हामी सर्वाङ्गीण हुनुपर्छ। खालि म अमलाको धुलो खान्छु, खालि गुर्जो खान्छु मात्रै भनेर हुँदैन। फेरि पनि त्यही कुरामा जान्छ, युक्त आहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्नावबोधस्य योगो भवति दुःखः। त्यो योग भनेको कतिले बुझे जस्तो अष्टाङ्ग योग, आसन प्राणायाम भनेर बुझे पनि खासै फरक त परेन। योगक्षेमको योग हो के। त्यसले कुनै पनि आफूसित थपिँदै जाएका कुराले दुःखबाट त दिँदैन। मान्छे जति पैसा कमाए पनि युक्त आहार विहार छैन, युक्त चेष्ट छैन, अनि युक्त स्वप्नावबोध छैन, ठिक समयमा सुत्ने, ठिक समयमा उठ्ने, आहार विहार ठिक गर्दैन भने जति योग भए पनि जति थपिए पनि उसलाई सुख शान्ति हुँदैन भन्ने कुरा एक सूत्रले भगवत गीतामा बताइदिनु भएको छ। यो हाम्रो सम्पूर्ण जीवनको स्वास्थ्यको एउटा एक सूत्र मैले यसलाई भन्छु। र योसितै हामी जोडिएर आउने अर्को सूत्र चाहिँ के हो भने हाम्रो चरक संहितामा भन्नुभयो उपासितारम वृद्धानाम आस्तिकानाम जितात्मनाम धर्मशास्त्र परम विद्यान नरम नित्य रसायन। त्यो आचार रसायन भन्ने कुरा हामी रसायन भन्दा भन्दै खालि खाने रसायन, त्यो औषधीय रसायन मात्रै हामी बुझ्ने हाम्रो बढी चलन भयो। हामी औषधि भन्दा छ त्यो बुझ्यौँ। तर आचार्य गुरुले के भन्नुभयो भने उपासितारम वृद्धानाम आस्तिकानाम जितात्मनाम। अहिले बुढाबुढीलाई हेप्नेले अस्वास्थ्य हुन्छ, त्यसको सङ्क्रमणको ऊ बढ्छ, यसरी भन्नु पर्यो हामीले आयुर्वेदलाई व्याख्या गर्दाखेरि। अहिले बुढालाई सम्मान गर्ने, ढोग्ने, किन हाम्रो मनुस्मृतिमा पनि एकदमै यसको महत्त्व बताइयो कि जहिले पनि अभिवादनशीलस्य नित्यम वृद्धो पसेदिन चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशो बलम। भनेपछि आयु बढ्ने भनेको त स्वस्थ हुने हो। त्यस हुनाले अभिवादनशील हुनुपर्छ, बुढापाकालाई मान्नुपर्छ। यो कुरा नै हाम्रो अहिलेको कथित शिक्षाले मान्छे बुढापाका भनेको त मान्नु हुँदैन। मेरो विचारमा बिचरा यिनीहरू अब त्यस्तो खालको ठान्ने मान्छे आफै बुढो हुन त योग्यै छैन। ऊ लामो समय कसरी बाँच्ला? यदि बुढापाकालाई हामी सम्मान गर्दैनौँ भने ऊ कसरी बुढो छिट्टै मर्नु पर्यो। किनभने ऊ अहिलेदेखि एउटा वास्तविक शिक्षामा वृद्धप्रतिको भित्रैदेखि सम्मान आओस्, कुनै देखाउने सम्मान मात्रै भनेको होइन कि। त्यस हुनाले नै भनियो नित्यम वृद्धो पसेदिन। वृद्ध सेवा त हाम्रो के भनिन्छ, मानसिक रोग लाग्न नदिने एउटा ठुलो उपाय बताइएको छ हाम्रो शास्त्रमा, महाभारतमा, उसमा अरू ठाउँमा पनि। वृद्धहरूसित सँगै बस्नु, वृद्धका कुरा सुन्नु, ज्ञान वृद्ध भयो वृद्ध सबै खालका वृद्धहरूको कुरा सुन्नु, यो हाम्रो मानसिक रोगहरूबाट बचाउने उपायको रूपमा हाम्रो शास्त्रले बताएको छ। त्यस हुनाले हाम्रो सर्वाङ्गीण यो आजको हिजो स्वास्थ्य खबरमा निक्लिएको लेख पढ्न म सबैलाई आग्रह गर्दछु। म यहाँ एउटा सेयर स्क्रिन पनि गरौँ है। उसले डिसेबल गर्नुभएको रहेछ, अहिले गर्न मिलेन। त्यो वास्तवमा भन्ने हो भने सर्वाङ्गीण जहिले हजुर गर्दा हुन्छ स्क्रिन सेयर गर्दा हुन्छ डाक्टर। होस्ट डिसेबल्ड पार्टिसिपेन्ट स्क्रिन सेयरिङ भन्छ। फेरि पनि पार्टिसिपेन्टले स्क्रिन सेयर गर्न नपाउने छ अरे भनेर भन्छ है। मिल्छ त? छैन। ल भइगयो। यो स्वास्थ्य खबरमा मेरो लेख हिजो भर्खर निक्लिएको हो, देखिहाल्नुहुन्छ स्वास्थ्यखबर.com। यो अहिले चलेको मध्येको एउटा स्वास्थ्य सम्बन्धी उ छ। वास्तवमा सर्वाङ्गीण चिकित्सा शास्त्र भनेको अहिले विश्वमा नै हेर्दाखेरि एकमात्र चिकित्सा शास्त्र हाम्रो यो आयुर्वेद नै सर्वाङ्गीण भएको छ, होलिस्टिक। कति मान्छेले इन्टिग्रेटेड भनेकोलाई गलत किसिमले बुझ्नु भएको छ। इन्टिग्रेटेड भनेको त्यो होइन। इन्टिग्रेटेड भनेर अहिले भने आयुर्वेदका कुरा पनि लिने, होमियोप्याथी पनि लिने, एलोप्याथी पनि लिने, त्यस्तोलाई भन्छ इन्टिग्रेटेड। होलिस्टिक सर्वाङ्गीण भनेको चाहिँ मानसिक, शारीरिक, आध्यात्मिक सम्पूर्ण कुरालाई सम्बोधन गर्ने, त्यसलाई चाहिँ हामी भन्छौँ होलिस्टिक।
त्यो होलिस्टिक जुन मेडिसिन भन्ने कन्सेप्ट चाहिँ उनीहरूको पश्चिममा धेरै पछि सुरु भयो। अहिलेसम्म पनि त्यसलाई नमान्नेहरू पनि व्यापक रूपमा छन्। उनीहरू खालि त्यो रिडक्सनिजममै यो एउटा कारण एक दुईटा कारणले रोग लाग्छ, त्यही बाहेक त्यो इन्फेक्सन हो भने त्यसलाई मार्नुपर्छ, नभए त्यो कारणलाई नै त्यो कतै ठाउँमा ट्युमर पला काटेर फालिदिने, नसा ब्लक भयो भने त्यसलाई पाइप जस्तै गरेर खोलिदिने, यही हो उपाय भन्ने खालको चाहिँ मात्रै बढी विश्वास गरिरहेका छन्। तर त्यसमा परिवर्तन आउँदैछ र चाहिँ हाम्रो जीवन पद्धति जीवनशैलीदेखि लिएर जस्तो भनौँ न आयुष्यम भोजनं जीर्णे वेगानञ्च विदारणं ब्रह्मचर्य साहसानन्दी चाहिँ गर्नु हुँदैन, नत्र आकस्मिक चाहिँ रूपमा मान्छे चाहिँ सुनाले हामी कस्तो हुन्छ नचाहिँदा साहसिक काम गर्नु पनि हाम्रो स्वास्थ्यको लागि हानिकारक छ। र त्यो चाहिँ एकदमै हाम्रो त परम्परा नै के छ भने हाम्रो पुस्तौं पुस्ता, अब अहिले त विकासवादीले पनि त्यो भन्छ कि पुस्तौं पुस्ता गर्दै आएको जिनमा नै छिर्छ भन्छ नि, त्यही कुराले अहिले चाहिँ खण्डन गर्न थाले। ब्राह्मणले पुस्तौं पुस्ता वेद पढेर आएको हुनाले उसको शुद्ध उच्चारण गर्ने क्षमता हुन सक्छ। पुस्तौं पुस्ता युद्ध लडेर आएको क्षेत्रीले चाहिँ युद्ध गरेर अरूलाई हराउन सक्ने साहस हुन सक्छ। त्यसो हुनाले साहस भन्ने चिज विशेष गरी त्यही साहस गरेहरूले मात्रै गर्नु उपयोगपूर्ण जीवन पद्धतिमा हामीले उतार्न सकिने कुराहरू छन्। एउटा हामीले यो आयुर्वेदका नियम सानातिना सबै हालेर यो बालबालिकालाई नै हामीले एकदमै उसबाट मुक्त बनाइयो, मुख्य ज्ञानबाट मुक्त बनाइयो भनेर यो हाम्रो कहिले आउँछ भनेर सोधिराख्नुहुन्छ। सनातन हिन्दू धर्मसँग पढाउने गर्ने एउटा यसमा साना बालबालिकालाई पनि उपयुक्त होस् भन्ने हिसाबले हामीले समावेश गर्नको रमाइलो भन्ने कुरा हामी धेरैले बुझेका पनि छौँ होला कि यो पढाउनुमा एउटा छुट्टै आनन्द छ, त्यो अरब कमाउँदैन। अब त्यसमा पनि यो संस्कृत शास्त्र जस्तो बडा गम्भीर विद्या त त्यो पढ्नु पढाउन पाउनु भनेको त्यो कुनै त्यो अरबपतिले सुख शान्ति डाक्टर आवाज सायद त्यहाँको नेटवर्कले गर्दा आवाज त्यति राम्रो आइराखेको छैन। इन्द्रियमना स्वस्थ इत्यभिधीयते भनेर जुन पाएन, यहाँ कहिलेकाहीँ अनस्टेबल भनेर आउँछ कि हजुर वास्तवमा भन्ने हो भने यसमा मैले मुख्य रूपमा अब म चाहिँ केतिर जाउँ भने अब हाम्रो नजिकै पाइने अलिकति हाम्रो रोग संक्रमणहरूलाई को प्रतिरोध क्षमता बढाउन सक्ने चिजहरू के छन् भन्ने अलिकति लागौँ जस्तो लाग्यो मलाई। अब सुन्नु भएको छ? सुनिराखेको छ डाक्टर साहब, सुनिराखेको छ। सुन्नु भएको छ? अब यसमा हाम्रो शास्त्रहरू चाहिँ बडा चाहिँ मान्छेलाई कसरी उत्प्रेरित गर्न सकिन्छ भन्ने किसिमले पनि भने। घर घरमा तुलसीको मठ राखियो, तुलसीको पूजा गर्न सिकाइयो। पिपलको रुख चाहिँ कसरी जोगाउने त भन्दा पिपलको रुखलाई पूजा गर्न सिकाइयो। पञ्चाम्र मुक्ता नरकन नपश्यत भनेर त्यसरी हाम्रो शास्त्रीय उसको उदियो क्या। किनभने यो वृक्षहरू यति महत्त्वपूर्ण छन् हाम्रो जीवनको लागि। अहिले पछिल्ले बिस्तारै बुझ्दै आयो कि इन्भाइरोमेन्टल साइन्स भने ऊ भने, तर जे भने पनि अहिले वातावरणको विनाश गर्न छोडेका छैनन्। बिचरा स्टिफेन हकिङ बिचरा ईश्वर मान्दैन ऊ मान्दैन भनेर त्यति कमजोर मान्छे एक किसिमले भन्यो भने, मानसिक रूपमा कमजोर मान्छे क्या, गड मान्दैन ऊ मान्दैन भनेको उनको साह्रै मूर्खता हो। तै पनि अलिकति अरू किसिमले त तेज बुद्धि पनि थियो तिनको। तिनले के भन्यो भने यही किसिमले हामी वातावरण विनाश गर्ने हो भने अब यो 2050 पनि मान्छेले देख्न पाउँदैन, खतम भएर जान्छ यो मान्छे। यो खालको वातावरण विनाशको कुचक्रमा हामी चाहिँ विज्ञानको विकास भन्दै उयो हाम्रो लेखनाथ पौडेलको भने जस्तो यो विज्ञानले जति यो केही काम लाग्दैन भनेर उहाँले देखिसक्नु भएको रहेछ क्या। त्यसपछि भन्नुभयो होला त्यति कुकारेर भनौँ न त्यो मान्छेलाई बम खसाल्ने,
त्यसलाई देखेर यसको चाहिँ ठुलो परिणति देखेर भन्नुभएको होला। तर यो अहिलेको स्थितिमा हामी केमिकल औषधि, सम्पूर्ण केमिकल विषादीहरू, सम्पूर्ण उद्योगहरू चाहिँ हाम्रो कार्बन उत्सर्जन गर्ने उद्योगहरू, यो खालको प्रश्रय दिँदा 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 हामी, त्यही भएर म के भन्छु, सकेसम्म पुरानो मोबाइलै चलाउँछु, 10 वर्षदेखि एउटै मोबाइल चलाउँछु। त्यो किनभने हामी वातावरण विनाशको लागि योगदान नदिउँ। फेरेको फेरै गऱ्यो भने त्यो वातावरण विनाशको लागि डाक्टर साहबको आवाज एकदमै सुनिराखेको छैन हुन जान्छ भन्ने हामी नै प्रगति हो, यत्पिण्डे तल ब्रह्माण्डे भन्छौँ हामी, होइन? स्पिकर के भयो? सुनेको छैन है? सुन्यो, अहिले फेरि सुन्यो, कहिले सुनिन्छ कहिले सुनिन्न। त्यो आवाज किन हो? आवाजको चाहिँ त्यहाँको नेटवर्क अलिक कमजोर छ क्या डाक्टर साहबको। हजुर डाक्टर साहब, अलिकति अब प्रश्नोत्तरमा जाउँ होला, केही जिज्ञासाहरू। हजुर अहिले सुन्यो, प्रश्नोत्तरमा जाउँ, केही जिज्ञासाहरू आएछ। अवश्य पनि यसो भन्दा भन्दै मैले भन्न खोजेको के हो भने हामी आफ्नो छोरा पुस्ता नाति पुस्तालाई पनि अब बाँचोस् भन्ने। हजुर, अब नयाँ पुस्ताले त बाँच्नै नपाउने हुनसक्छ यदि हामी यही रासायनिक जीवनै बाँचिराख्ने, यसैलाई प्रश्रय दिने, यही विज्ञानको विकास भन्ने हो भने हाम्रो ऊ चाहिँ एकदम अन्धकारमय छ भन्ने कुरालाई बुझेर हामी चाहिँ सचेत हुनु पर्यो। प्राकृतिक जीवनशैली र हाम्रो खुट्टाले हिँड्नमा हामी रमाइलो मानौँ, साइकलमा हिँडौँ, होइन? यो सम्पूर्ण कुराहरू जोडिएर आउँछ यो वातावरण संरक्षण, हाम्रो जीवनको संरक्षणसित। र अहिले विश्व परिस्थिति सफा भएको छ एउटा, अरू जे भए पनि। त्यही भएर मैले यो अहिले बन्दाबन्दीमा एउटै कुरा चाहिँ सकारात्मक देखेको छु, वातावरण प्रदूषण चाहिँ यसले धेरै घटाएर लगेको छ। वातावरण धेरै शुद्ध भएको छ। अब धेरै ठाउँमा नदेखिने जनावरहरू, धेरै ठाउँमा नदेखिने पुतलीहरू, चराचुरुङ्गीहरू अहिले देखिन पाइएको छ, होइन? यो खालको स्थिति चाहिँ अहिले एउटा कहिल्यै नभएको भनौँ, वर्षौँदेखि दशकौँदेखि नभएको सफाइ देखा परेको छ। तर सधैँ सफा राख्नको लागि हामी केही गरौँ, यति भन्दै म चाहिँ आफ्नो अलिकति छोटो यहीँ सक्छु। अब केही जिज्ञासाहरू राखौँ। नमस्कार गुरुवर, मबाट जिज्ञासा सुरु गरौँ कि जस्तो लागु हुन्छ? अवश्य अवश्य। जिज्ञासा भनौँ अथवा एउटा छलफलको विषय भनौँ। यहाँ रघुनाथ नेपाल गुरुवर हुनुहुन्छ, सुमोद गुरुवर लगायत हामीहरू यसको उत्तर यहाँहरूबाटै। मलाई के लाग्छ भने नि एउटा कुरा, म हुन चाहिँ त्यो संस्कृत अज्ञानको निधि हुन हो भन्ने कुरामा मूर्ख बाहेक अरूले खास विमति राख्दैन। तर प्राय अहिले जुन हजुरको वैज्ञानिक कुराहरू के आए, प्राय हाम्रो चाहिँ एउटा मनगणन्ते आत्मरतिमाथि हामी ज्यादै केन्द्रित भयौँ जस्तो मलाई लाग्छ। यो प्रेसर कुकर हाम्रो बेललाई चोरेर बनायो, राइस कुकर त्यसरी बनायो, रेलगाडी त्यसरी बनायो, यो गरो त्यो गरो, कम्प्युटर बनायो, विमान बनायो हाम्रो यो भन्ने खालको, त्यस्तो खालको एउटा कसरी बनायो त भन्नेमा चाहिँ फेरि त्यस्तो केही उदाहरण हामीहरूले दिन सकिँदैन। जस्तै वेदलाई मान्ने हो भने, मैले वेदको सबै मन्त्र हेरे होइन, एक दुईवटा मैले केही मन्त्रहरू हेरेको छु जानेर। अब त्यो स्तुति खण्डको होस् अथवा मन्त्रको मैले नेपाली अनुवाद भन्छु। हे अश्वनी कुमार, सपत्नीक यजमान मैले दिएको भविष्यान्नलाई ग्रहण गर्दै तिमी मेरा यो समस्त मेरा पशुहरूको रक्षा गर। हे वरुणदेव, मैले प्रज्वलित गरेको दीपबाट प्रसन्न भएर मेरा सन्तानहरूको रक्षा गर। यस्तो प्रकारका केही हुन्छन्। प्राय वेदहरूको अर्थमा प्राय हेरियो भनेदेखि कहाँनिर चाहिँ त्यसको सूत्र ठ्याक्कै छ त, जहाँबाट विमान बन्न सकोस्। त्यसका लागि एउटा संस्कृतको मान्छेले त्यसमा सहभागिता किन जनाइरहेको छैन त? आधुनिक प्रणालीबाटै हामी उपकृत भइरहेका छौँ। त्यो भइसकेपछि पूर्वीय र पाश्चात्य भन्ने समन्वयात्मक चिन्तनबाट पो जानुपर्छ कि हामीहरूले एक सूत्रीय भएर केवल आधुनिक विज्ञानका उपलब्धि चाहिँ हामीलाई अनिवार्य रूपमा चाहिन्छ। जस्तो प्रकारले चारवाक दर्शन हाम्रो जीवनको सत्य हो। चारवाक दर्शन हामीसँग अन्वित भएको सबैभन्दा ठुलो दर्शन जस्तो लाग्छ मलाई। यद्यपि भन्नला अरू जेसुकै भने पनि जसरी अकाट्य रूपमा त्यसको प्रभाव हाम्रो जनजीवनमा छ, त्यस्तै गरी होइन यो
यसरी चाहिँ ठ्याक्कै यो विधिबाट हामीलाई आधुनिक विज्ञानको त्यही चारवाक दर्शन जस्तै प्रत्यक्ष प्रभाव छ। त्यो भएर त्यो छ भने वेदका मन्त्रहरूमा, गीता उपनिषद, रामायण महाभारत पुराणका श्लोकहरूमा कहाँ भरद्वाजको विमान संहिता छ, विमान शास्त्र भन्ने छ भनिन्छ। यिनीहरूमा कहाँ छ यो कारणले विमान बन्न सम्भव छ, यो कारणले यो गर्न सम्भव छ। हाम्रो घाउ नलागिकन अलिकति पनि खुनको छिटा ननिकालिकन अपरेसन गर्न यो बाटोबाट गर्न सकिन्छ भनेर ठ्याक्क एउटा निर्देशिका जस्तो अथवा त्यसको चाहिँ हामीहरू कहिले निकाल्न सकौँला भन्ने मलाई लाग्छ कि अब यसलाई प्रश्नको रूपमा भनौँ अथवा एउटा छलफलको विषय बनाऊ। सुमोद गुरुवर, डाक्टर रघुनाथ नेपालज्यू लगायतको वर्गबाट म चाहन्छु र साथै हाम्रो वरिष्ठ अधिवक्ता रविन्द्र भट्टराईजी पनि आजको कार्यक्रममा जोडिनु भएको छ। उहाँको पनि केही एउटा शीर्षकमा अघि उहाँले मलाई एउटा शीर्षक बताउनु भएको थियो, केही पछि कार्यक्रम छ त्यो पनि मैले आफ्नो पालोमा सूचित गरेँ। मलाई लागेको कुरा प्राय आत्मरति होइन, यद्यपि पूजाभित्र, ध्यानभित्र, प्राणायामभित्र, सबैभित्र विज्ञान छ, त्यो छैन भन्ने तर्क हुँदै होइन। तर केवल पारम्परिक गौरे मात्रै पो हुँदैछ कि यस्ता हजुरले अहिले प्रकट गरे जस्तो विज्ञानमा त धेरै मान्छेको पहुँच छैन। हाम्रो नहिचकिचाइकन स्वीकार्ने हो भनेदेखि हामीमा बढी मनगणन्तेपना हामी भएको हो कि भन्ने मलाई लाग्छ। तर एउटा चिज चाहिँ भाषिक रूपमा, साहित्यिक रूपमा यसको वजन फेरि छुट्टै छ पौराणिक दृष्टिले, अथवा त्यो त सत्य देखिएकै सत्य हो। तर जहाँसम्म विज्ञानको चर्चा गरिन्छ, डाक्टर साहबले त्यहाँ उत्तर दिँदै हुनुहुन्छ अलिकति। डाक्टर साहब भन्दै हुन्छ, मैले प्रश्नलाई लामो गरेँ होला, यही हो, करिब सार बुझ्नुभयो। धन्यवाद। सम्भव डाक्टर साहब सम्भव डाक्टर साहब हजुरको हजुर आवाज आएको छैन हो? सुनियो डाक्टर साहब, सुनियो। त्यसपछि रघुनाथ गुरुले पनि के बोल्नुहुन्छ भन्ने मलाई लाग्छ। पहिला उहाँ भन्नुहुन्छ भने ठिक होइन, सम्भव डाक्टर साहबको यो प्रश्न उत्तर सिद्धिन्छ अनि यो जस्तै भोजनमा होइन, हजुरबाटै पहिले, हजुरबाटै होइन, हजुरकै आज पहिले। यसमा आकाशजी तपाईँको वास्तविक नामै आकाश हो होइन? यस्तो औपचारिक मेरो सर्टिफिकेटहरूको प्रमाणपत्रको नाम चाहिँ गोविन्द घिमिरे हो, तर मैले प्राय आकाश शब्द प्रयोग गर्छु। आकाश निलम भन्ने चाहिँ यो मेरो बोलचालको सामाजिक सञ्जालको नाम हो। होइन, मलाई पनि मान्छेले धेरै अशुद्ध लेखिदिएर मैले सम्मोद आचार्य लेखेँ हो। सम्मोदवर्धन कौण्डिन्यायन हो मेरो सर्टिफिकेटको नाम चाहिँ। गाह्रो छ, सर्टिफिकेटमा झन् गाह्रो नाम छ है। अब यहाँको प्रश्न भन्दा पनि यहाँको आफ्नो एउटा भावना भनौँ न, भावना मैले सुने। तर अहिले इमर्जेन्सीको अवस्था आइपुगेको छ। यदि हामी गहिरिएर सोच्यौँ भने अहिले तपाईँको किन इमर्जेन्सीको अवस्था आयो भने हाम्रो सम्पूर्ण वातावरणको यदि त्यो हामीले त्यो अध्ययन गरौँ, यदि हामी त्यसमा अलिक सचेत छैनौँ भने चाहिँ अलिकति हामी खोज्न गर्न सकिहाल्छौँ। कुन गतिमा वातावरण विनाश हुँदैछ, समुद्रको पिँधमा कति विष जम्मा हुँदैछ, माटोमा कति विष जम्मा हुँदैछ, हावामा कति विष जम्मा हुँदैछ, यो चाहिँ भयावह छ है। यो भयावह भएको हुनाले अहिले चाहिँ वास्तविक रूपमा अलि बुझ्ने मान्छेलाई अहिले हामी मेडिकल, म इमर्जेन्सीमा काम गर्थेँ 1 वर्ष, मेडिकल इमर्जेन्सी जस्तो छ अहिले विश्वको एउटा मानव सभ्यताको लागि यो मेडिकल इमर्जेन्सी आइपरेको छ। त्यस हुनाले अब हामी फेरि विमानको शास्त्र खोजेर विमान बनाऊ भन्ने भन्दा बढी महत्त्वपूर्ण काम हाम्रो अगाडि छ। मेरो कुरा केही त बुझ्नु होला है। किनभने मैले पढेको फार्माकोलोजी भनेको सम्पूर्ण केमिकल औषधि, तर त्यो धेरै जसो प्रयोग गर्नै हुँदैन भनेर मैले भन्नु पर्यो। किनभने म त त्यसै पढेको, त्यही पढेको। मैले भन्नु पर्यो सकेसम्म कम प्रयोग गरौँ, यो केमिकल औषधिको उत्पादन सकेसम्म कम गरौँ कि हाम्रो आयुर्वेदिकलाई पनि केमिकलमा कन्भर्ट गरौँ पो भन्नुपर्ने मैले, यदि सोझो आँखाले हेर्ने हो भने। तर मैले भन्नु पर्यो केमिकल औषधिको सकेसम्म बन्द गरौँ। अब मैले देखि पनि सकेको छु हवाई जहाजहरू, इन्टरकन्टिनेन्टल फ्लाइटहरू अब गर्ने काम छैन, कोही जानु पर्दैन। सबै विद्या अब यो इन्टरनेटको प्रयोग चाहिँ गरौँ, आफ्नो घरमा बसेर सम्पूर्ण सिक्ने सिकाउने गर्न सकिन्छ, कोही जानु पर्दैन। म्लेच्छ देशे न च ब्रजेत भनेर हाम्रा ऋषिमुनिले त्यसै भने पनि होइन, ब्राह्मणको लागि विशेष बीजको लागि होइन। त्यो
हाम्रो जीवनशैलीमा यो विज्ञानसित कम्पिटिसन गरौँ, आधुनिक प्रविधिसित कम्पिटिसन गरौँ भनेर लाग्यौँ भने हामी कहीँ केही पुग्दैनौँ। हामीलाई चाहिएको यसको एन्टिडट भन्छ कि हाम्रो उसमा एन्टिडट औषधि चाहिँ दिनु परेको हामीले। त्यो विज्ञानले गरेको कथित प्रगतिको औषधि बचाउनु परेको हो। त्यहीसित कम्पिटिसन गर्ने, त्यस्तै केमिकल औषधि बनाउने, त्यस्तै अर्को विमान खडा गर्ने, त्यस्तै चाहिँ फ्याक्ट्री निकाल्ने। मनु महाराजले के भन्नुभयो कि चाहिँ महायन्त्र प्रवर्तनम, पातकहरूको एउटा सूचीमा ठुलो ठुलो यन्त्र बनाउनु पतित हुने काम हो, त्यो पातित्यजनक हो भन्ने कुरा उहाँले गर्नुभयो। किन गर्नुभयो होला त? बडा रहस्यमयपूर्ण, त्यतिकै कुरा गर्ने त होइन। मनुस्मृतिमा ठुल्ठुलो यन्त्र बनाएर धेरै घातक हुन सक्छ, मान्छेलाई एउटा जीविकाको समस्या पर्न सक्छ, अरू धेरै समस्याहरू आउन सक्छन्। केही समय प्रगति जस्तो देखिएला तर त्यसले अधोगतिमा भन्ने कुरा जस्तो हुन आयो। त्यो हुनाले हाम्रो विज्ञानहरू बढी कस्तो छ भने सन्तुलित खालको विज्ञानमा हाम्रो छ। सिद्धिको पछि लाएर गऱ्यो भने भ्रष्ट हुन्छ भन्ने त तपाईँ हामीलाई थाहा छ। त्यस्तै नै विज्ञानमा नि सिद्ध थिए होला, तर त्यो विज्ञानको प्रगतिबाट केही नहुने उनीहरूको एउटा प्रज्ञा चक्षुले देख्यो, त्योपट्टि छोडिदिउँ, हामी आन्तरिक उसको विकास गरौँ। त्यस हुनाले हाम्रो उसले के भन्नु, पतञ्जलि मुनिले के भन्नुभयो, एउटा कतिलाई अचम्म लाग्ला कि स्नान सन्ध्या तर्पण उसमा हाम्रो यति समय जान्छ, त्यही भएर हामी पिछलग्गु भएको भन्न पनि बेर छैन कसैले। हाम्रो समय नियमित समयको, अब दुईचोटि पनि स्नान गर्नुपर्ने हुन्छ। म पनि गर्छु, बाहिर गएर आयो भने मध्याह्न कृत्य गर्दा फेरि स्नान गर्नुपर्ने हुन्छ, बाहिर गएर आएपछि त गर्न मिल्दैन। घरैमा बसे पनि फेरि प्रातः उ गरेपछि मध्याह्न कृत्य गर्नलाई फेरि चोखिनुति त गर्नु पर्यो। चोखनितोमै यत्रो समय जान्छ, त्यही भएर हामी अधोगति भएको भन्न पनि पाइन्छ। अब त्यो भन्नेलाई हामीले मुख छेक्न पनि सक्दैनौँ। तर हाम्रो शौचको विचार के भन्नुहुन्छ पतञ्जलि मुनिले शौचको बारेमा भने, शौचात स्वङ्ग जुगुप्सा परैर संसर्ग, त्यो भन्ने एउटा एकदम महत्त्वपूर्ण हाम्रो पतञ्जलि मुनिको सूत्र छ। अब अहिले असंसर्ग यसरी सिकाउनु पर्यो नि, सोसल डिस्टेन्सिङ केही पनि होइन, असंसर्ग भन्छ हाम्रो उसमा, त्यसलाई भन्छ असंसर्ग। सकेसम्म कोहीसित पनि नजिक नहुने, संसर्ग चाहिएको संसर्ग मात्रै गर्ने, नत्र असंसर्ग नगर्ने। यो हाम्रो प्राचीन विज्ञान हो, वैदिक विज्ञान हो, असंसर्गको विज्ञान। अब हामीले सुख शान्तिसित बाँच्ने कि दुःखको लागि कम्पिटिसन गर्ने, त्यो आफूले छानौँ। तर अब समय धेरै छैन। स्टिफेन हकिङ जतिका मान्छेले पनि बिचरा त्यो मन्दबुद्धि भनिहाले नि, मैले ईश्वर मान्दिनँ भन्ने मन्दबुद्धिको लक्षण हो है। त्यति तीक्ष्ण त होइन, तर अलिकति फिजिक्समा त अलिकति तीक्ष्ण भएको मान्छेले के भन्यो भने अब यो विश्व टिक्दैन, यही विज्ञान यही हो भने अब यो विश्व टिक्दैन, खोजेर पढ्नुहोस् है। फेरि सबैले सकिहाल्नुहुन्छ। स्टिफेन हकिङले के भन्यो अब विश्वको भविष्यको बारेमा भनेर खोजेर पढ्न सकिहाल्नुहुन्छ। यो विश्वको भविष्य छैन, हामी नयाँ विमान नबनाऊ निलमजी, आकाशजी। नयाँ विमान, नयाँ केमिकल निकाल्ने सूत्र खोज्नतिर लाग्नुभन्दा त्यसको एन्टिडट दिने, त्यसको औषधि चाहिँ के गर्ने त हो, मान्छेलाई भित्रैबाट सुख शान्ति, भित्रैबाट प्रसन्नात्मेन्द्रिय मना, त्यस्तो खालको स्वस्थ हुनेपट्टि चाहिँ लाग्नुपर्छ भन्ने मेरो धारणा। यज्ञ आगादि भनेका वातावरण शुद्धिका उसका ती अर्कै विज्ञानपट्टि हामी लाग्ने हो। एउटै विज्ञान उस्तै विज्ञानको कम्पिटिसन गर्न लाग्यो भने हामी फेरि अर्को खालको प्रदूषक भएर निस्किन्छौँ। त्यो चाहिँ त्यसले उ गर्दैन जस्तो लाग्छ मलाई, मेरो आफ्नो उसमा। यहाँलाई केही कुरो मिल्यो कि पुरै कुरा एकदम मिल्यो। कुरा नमिल्ने त किन हुन्थ्यो हजुरको व्याख्यान। तर कस्तो भने अब हामी विमानै प्रयोग नगरौँ, हामी कम्प्युटरै प्रयोग नगरौँ, हामी चाहिँ बाटोघाटै प्रयोग नगरौँ, हामी प्रेसर कुकरै प्रयोग नगरौँ, हामी आधुनिक उपकरणै प्रयोग नगरौँ भन्दा समाज चल्ला त व्यावहारिक दुनियाँमा त्यो सम्भव। हाम्रो चिन्तन चाहिँ फरक होस्, आधुनिक विज्ञानलाई स्वीकार्दै हाम्रो चिन्तन चाहिँ फरक प्रकृतिको आत्मकेन्द्रित परमात्मा केन्द्रित होस् भन्ने व्याख्यान हजुरको कि यी चिजलाई तिरस्कृत नै गरौँ भन्ने हो। कम भन्दा कम मैले एउटा कोठामा बिजुली नबाली बस्छु के बेला बेलामा, त्यो कोठामा बाहिरैबाट स्विच अफ गर्ने, किनभने इलेक्ट्रोम्याग्नेटिकले मान्छेलाई खराब असर गर्छ नि, त्यो त हामीले थाहा पाउँदै गयौँ होइन। अब अमेरिकातिर नै यस्तो गाउँहरू सुरु भएको छ, बिजुली नजोड्ने, बत्ती बालेर बस्ने, त्यो सुख शान्ति खोजेको के बिचरा, ज्यादै दुःख दियो यो उसले भनेर। अब हाम्रो वास्तवमा भन्यो भने पृथ्वीलाई जोगाउने, अब हामी तत्कालीन एकदम छोटो बुद्धि गर्ने हो भने त तपाईँले भनेको कुरा एकदमै ठिक छ। अलिकति दूरदर्शीपन, हाम्रो क्रान्तदर्शी भनिन्छ हाम्रो ऋषिहरूलाई, क्रान्तदर्शीपन देखाउने हो भने चाहिँ व्यापकै परिवर्तन। मैले 10 वर्ष पुरानो मोबाइल छ कि मसित, उठाउने मोबाइल यही हो मेरो, 10 वर्ष भयो। किन नफालेको भने कि बिग्रिया त्यो पाइँदो पनि रहन्छ। तर
यो वातावरण प्रदूषण गर्छ। सचेत भएर यो म यही प्रयोग गर्छु। अर्को एन्ड्रोइड मोबाइल पनि ज्यादै थोत्रो भइसक्यो, सेकेन्ड ह्यान्डै किन्छु कि म धेरै जस्तो, फर्स्ट ह्यान्ड किन्दिनँ। सस्तो पनि हुन्छ, वर्षौँ चल्छ सेकेन्ड ह्यान्ड, अर्काले कमसे कम प्रयोग गर्नु। यो चाहिँ अति आवश्यक छ जस्तो लाग्छ मलाई सचेत वर्गले। अब अचेत वर्गलाई चाहिँ सचेत वर्गमा परिवर्तन गर्नु पर्यो। यहाँ एक दुईवटा च्याटमा चाहिँ एक दुईवटा आएछ, जिज्ञासाहरू आएछ। यहाँ सबैभन्दा तल आएको छ हाम्रो केशवजीले। केशव चौलागाईबाट उहाँ एकदम बुद्धिजीवी वर्गमा पर्नुहुन्छ। आयुर्वेद विश्वविद्यालयका कुरा यसपालि बजेटमा उल्लेख भएको छ, त्यसको लागि के गर्नु पर्ला, पाठ्यक्रम बनाउनु पर्ला भनेर लेख्नु भएको छ केशवजीले। एउटा अहिले थुप्रै समाचारहरू निकेर उहाँमा, यसमा पनि हामी विचार विमर्श गरौँ अब यो कसरी हुन सक्छ भन्ने कुरा। मलाई एउटा डाक्टर साहबसँग एउटा के छ भने, जसरी अहिले घर बसिराख्नु भएको छ, बन्दाबन्दीमा हामी छौँ। हजुर अब आधुनिक र प्राचीन र अर्वाचीन दुईटै विषयको जानकार भएको हुनाले डाक्टर साहबलाई निवेदन के, अनि के खाने के नखाने एउटा सन्दर्भ चाहिँ यसमा अलिकति के खाँदा चाहिँ यो इम्युनिटी पावर बढ्छ, के खानुपर्छ भन्ने कुरा चाहिँ अलिकति सारांशमा भनौँ न डाक्टर साहब। यो चाहिँ यहाँ जिज्ञासाको रूपमा मानिसको स्वास्थ्यको लागि र आयुष्य वृद्धिको लागि के चाहिँ उपयुक्त हुन सक्छ भोजनमा पनि हाम्रो अघि म भनौँला भने त्यो छुट्यो विषय अन्तर अलिअलि हो। यसमा त्यो डाक्टर साहब भगवत गीताले एकदम सजिलै बताइदियो कि फेरि रोग संक्रमण प्रति जानु फेरि हाम्रो एउटा सान्दर्भिक हुन आउँछ। यहाँको लागि धन्यवाद छ। के भन्यो भने हाम्रो शास्त्रले फेरि सजिलो तरिका बताइदियो। यातायामं गतरसं पुति परिषितं च अमेध्यचिष्टं भोजनं तामसप्रियम। यो चाहिँ हाम्रो इम्युनिटी घटाउने भोजनहरू। बासी त्यासी सडे गलेको त्यो तामसिकलाई मनपर्छ भनेर गीतामा भन्नुभयो होइन। यो तामसिक भनेको हाम्रो इम्युनिटीलाई ध्वस्त पार्छ यसले। बासी त्यासी हामी खाँदैनौँ नि, अलिकति उ भयो भने त लगेर स्याक्क खाल्डोमा हालिदिन्छौँ। हाम्रो गाउँघरमा के गर्थ्यौँ, दाल धेरै भयो भने बाख्रालाई लगेर दिइहाल्ने, भात धेरै भयो भने कुँडोमा हालिदिइहाल्ने होइन। यो बासी त्यासी खाँदै नखाने, ताजा ताजा खाने। अलिकति उता विदेशतिर युरोप अमेरिकामा धेरै मान्छेको इम्युनिटी कम हुनुमा कारण बासी त्यासी फ्रिजमा राख्दै तताउँदै खाने। यो काम चाहिँ हामी यहाँ गर्दैनौँ पनि, सायद कसैले गरेको छ भने यो गर्नु भएन। एउटा कुरो ताजा ताजा पकाउने, तातो तातो खाने। हाम्रो मरमसलाहरूको ठुलो महत्त्व देखिन आयो अहिले, किनभने अब त्यसका अध्ययनहरू धेरै भएका छन्, धेरै रिसर्च आर्टिकल निक्लिएका छन्, त्यतातिर नजाउँ। मरिच पनि एन्टी क्यान्सर भन्छ, धनिया पनि एन्टी क्यान्सर, जिरा पनि एन्टी क्यान्सर, टिमुर पनि एन्टी क्यान्सर हुँदा हुँदा हाम्रा सम्पूर्ण मसलाहरू खायो भने एन्टी क्यान्सर भन्ने निक्लिन थाले। क्यान्सर हुन नदिने, तर डढाएर पोलेर भुटेर खानु भएन। त्यसलाई नडढाइकन मरिचको धुलो अलिकति पाक्न लागेपछि अलिकति पानी हालेपछि अलिकति मरिचको धुलो, अलिकति पिप्लाको धुलो, जिराको धुलो, धनियाको धुलो हालेर त्यो मसलालाई भुटपाट गरेर बिग्रिन नदिकन खानु पर्यो। यो सामान्य प्रतिरोध क्षमतादेखि लिएर। तर एउटै फेरि अर्को त्रास फैलिएको छ, हामी सबै धोइ पखाली गरेर खान सक्दैनौँ, सबै मसला विषादी पो छर्केका छन् कि भन्ने एउटा अर्को छँदैछ। त्यो आधुनिक उसको एउटा ठुलो हानि। हामीले जति जे गरे पनि यो औद्योगिक उसले विषादी छर्किन्छ कि जेमा पनि। मैले आजकल काजु खान एकदम डराउँछु, काजुमा हेलिकप्टरबाट खतरनाक विषादी छर्किन्छन् रे। काजु महँगो चिज भयो, बिग्रियो भने धेरै घाटा लाग्छ है। त्यस हुनाले हामीले सकेसम्म धोइ पखाली गरेर खाने गरौँ जे खाँदा पनि। बजारबाट सकेसम्म कम खाउँ। मेरो बारीमा मैले अहिले तरकारी यहीँको खान्छु कि, आफ्नै बारीको। सकेसम्म किन अहिले बर्खाको बेलामा त साग पात, यता सिमी बोडी, आफ्नो चोखो मिठो होइन। सकेसम्म आफूले अलिकति कृषि कार्य पनि गरौँ, शारीरिक परिश्रम गरौँ, अलिकति शरीरलाई चलाउँ, बसेको बसै गर्ने काम नगरौँ। र बिहान बेलुका अमला घरमा मैले राख्छु, अघि भने नि मैले हर्रो बर्रो अमला हाम्रो गाउँघरमा जताततै पाइन्थ्यो। त्यसको ज्ञान मारिदिएको हुनाले, ज्ञान सिक्न नदिएको हुनाले बिचरा धेरै मैले सोधेँ कतिलाई, मेरो गाउँघरका मान्छेहरू, विभिन्न ठाउँका मान्छेले सम्पर्क गर्दा मैले सोधेँ हर्रो बर्रो अमलाको बोट कति छ तपाईँकोमा? एकदम कम भइसक्यो, छैन, अलिअलि छ। त्यो हुनाले हर्रो बर्रो अमलामा विशेष गरी हर्रो र अमला यो दुईटा रसायन हो, यसलाई दिनदिनै अलिअलि पाएदेखि खाने गरौँ। पाइँदैन भने अलिअलि अदुवा मरिच त भनिहालेँ, गर्मीमा अलि कम खाउँ, गर्मीमा अलि धनिया खाउँ, ज्वानो बरु हुन्छ ज्वानो खाउँ। अब हाम्रो स्थानीय गुर्जोहरू छ भने थोरै थोरै गुर्जोको रस बनाएर पानीमा उमालेर खान सकिन्छ। सोझै रस बनाएर 1-2 चम्चा दिनमा, धेरै खाने होइन, औषधि हो, औषधिको मात्रा हुन्छ। थोरै थोरै खाने गरौँ। वरिपरि भएको अस्ति नै मैले उ राख्दा धेरै मान्छे अचम्म मान्नुभयो, काँसको जरा पनि एउटा राम्रो
रसायन जस्तो पनि हो, नियमित खाने गर्नाले हामीलाई पिसाबको समस्याहरू हुन दिँदैन हैन। सामान्य एउटा इम्युनिटी नै पनि यसले केही न केही वृद्धि गर्छ हाम्रो नजिक पाइन्छ भने। त्यसो हुनाले हामीले वरिपरिका जे उपलब्ध छ, अनुपलब्ध चिजको चिन्ता गर्नाले इम्युनिटी घट्छ। फेरि चिन्ता आफैमा यो रोग संक्रमण गराउने एउटा कारक तत्त्व बन्न जान्छ, हाम्रो संक्रमणको प्रतिरोधलाई घटाइदिन्छ। चिन्ता गरेपछि निद्रा पनि नलाग्न सक्छ। चिन्तित मान्छेको त्यो साइको न्युरो इम्युनोलोजी अघि मैले भने नि, उसको हाम्रो इम्युन सेलहरूसम्म पनि कमजोर बनाइदिन्छ, चिन्ताग्रस्त हुने, नसुत्ने, त्यो गर्नाले। त्यसो हुनाले चिन्तित चाहिँ नहौँ आफ्नो वरिपरि। त्यही भएर मैले धेरै नपाइनेको नाउँ दिन चाहिन। कालमेघ भन्ने हुन्छ, त्यो पाउन त पाइन्छ तर सजिलै हाम्रो वरिपरि नपाइन सक्छ। धेरै छन् चिराइतो, हामी सबैको वरिपरि सजिलै नपाइन सक्छ। चिराइतो हामीलाई धेरै कृषि गरेर विदेश नै निर्यात हुन्छ, हामीलाई पुग्दो छैन, यसमा उत्पादन पुग्दो छैन। त्यस्ता कुरातिर भन्दा हामीले सजिलै पाउने घरमै हुने बेसार, शुद्ध बेसार बनाउने, आफ्नै हलेदो लगाएर बनाउने पनि गरेका छौँ। त्यो भयो भने हामीलाई कुनै डर भएन, यसमा कुनै मिसावट छैन होला। बेसारबारे विश्वमा यति धेरै अध्ययन भएको छ कि बेसार पानी पकाएर कुल्ला गर्ने घाँटी दुख्यो भने बेसार पानी खाइदिने, अलिकति सिधे नुन हालेर त्यो मरिच पनि हालिदियो भने त बेसारको एकदम 10औं गुणा त्यसको हाम्रो शरीरमा अब्जर्प्सन बढ्छ। त्यही भएर थोरै मरिच मिसाउने जहिले पनि बेसार खाएको बेलामा। रुगाखोकी लागिहाल्यो भने सबैभन्दा सजिलो मरिच र बेसार पानीमा उमाल्ने। अब घरमा छ भने तुलसीको पात सुकाएर राख्नु भएको छ नि त्यो हाल्ने, छैन भने मरिच र बेसार मात्रै पानीमा उमालेर, अब गुर्जो सुर्जो अरू पाइँदैन आफ्नोमा चिन्ता गर्नु परेन। आफूसितै भएको चिजबाट पनि हामी धेरै स्वस्थ हुन सक्छौँ। चीनको धेरै रिपोर्ट आएको छ, तातो पानी खाएर तातो पानीकै बाफ लिएर मात्रै पनि भनेर हाम्रो उसले बताएको छ। पथ्ये सति गजार्तस्य किमौषध निषेवणै, पथ्ये सति गजार्तस्य किमौषध निषेवणै। यदि आहार विहारै पथ्य गर्दैन, आफूले ठिकसित गर्दैन भने औषधि खाएर के हुन्छ र? पथ्ये सति र पथ्ये असति हो क्या त्यो। पथ्य भएपछि केही गर्नै परेन, पथ्य खाँदैन भने जति औषधि गरे पनि कामै लाग्दैन। यो खालको हाम्रो भनाइ छ। त्यही भएर आहार विहारमा एकदम ध्यान दिनु पर्यो। नियमित समयमा सुत्ने, उठ्ने, स्नान सन्ध्या जप तप जे आफूले जे जति जानेको छ, संस्कार परम्पराले जे दिएको छ, आफ्नो परम्परा अनुसार, परम्परा अनुकूल, आफ्नो अधिकार अनुसार त्यसलाई शुद्ध मनले निश्चल भावले गर्ने। त्यसबाट एउटा के भन्छ भने निष्प्रिय भावले यो मेरो गर्नुपर्ने कर्तव्य हो भन्ने हिसाबले गर्छौँ। जस्तो हाम्रो आफ्नो बालबच्चाको हेरविचार हाम्रो कर्तव्यको हिसाबले गर्छौँ, त्यसबाट के आउला भन्दैनौँ। त्यस्तै गरी आफ्नो सम्पूर्ण धर्म कर्महरू पनि आफ्नो कर्तव्यको भावले, मेरो अधिकार यो हो, म यही परम्पराको मान्छे हुँ भनेर जुन जुन परम्परामा जन्मिनु भएको छ, जुन जुन आफ्नो बाबु बाजेले गर्दै आएको छ, त्यो अनुसारको गर्ने। यो सम्पूर्ण कुरा भनेको एउटा जीवन पद्धतिको कुरा, आफ्नो चाहिँ यो संक्रमणबाट बच्ने कुरा पनि हो। आयुर्वेद आचार्यले यो कुरा भन्नुभएको छ। हजुर हजुर डाक्टर साहब धन्यवाद। हामीसँग धेरै लामो अन्तर्क्रिया भयो डाक्टर सम्बोध। हजुर रघुनाथ हाम्रो मैले उहाँलाई नै समय दिँदै थिएँ। अब उहाँ सायद हाम्रो यहाँ उसमा च्याट बक्समा पनि लक्ष्मी गिरीजीको पनि आएछ, यहाँ प्रश्न आएको छ र साथसाथै केशवजीको आएको छ, सुभाष पौडेलजीले पनि भन्नुभएको छ। सायद च्याटमा त सबैले देख्न मिल्छ। यसका साथै म डाक्टर रघुनाथ नेपालजीलाई म अनुरोध गर्न चाहन्छु। उहाँ न्याय दर्शनको दर्शनाचार्य हुनुहुन्छ, हामी सहपाठीमा बनारसको बसाइमा। साथसाथै उहाँ अहिले दाङमा दर्शनशास्त्र पढाउनुहुन्छ, व्याकरण शास्त्र पनि उहाँको धेरै राम्रो आचार्य पनि व्याकरण भयो जस्तो लाग्छ मलाई। उहाँलाई म निवेदन गर्न चाहन्छु केही उहाँको छोटो उद्बोधन र अरू कोही हजुर गुरुवर हार्दिक आभार यहाँप्रति। विशेष गरी यो कार्यक्रम सञ्चालक हजुरहरू द्वय, हाम्रो गोविन्द बाबु, म गोविन्द भाइ भन्छु, र हाम्रो वासुदेव गुरुवर, यहाँहरूलाई विशेष धन्यवाद। अनि मैले धेरै राम्रा ज्ञान गुणका कुराहरू फेसबुक मार्फत श्रवण गर्दै आएको थिएँ, भन्नाले पढ्दै आएको थिएँ हाम्रो सम्बोध आचार्य सरबाट, गुरुबाट। आज उहाँबाट प्रत्यक्ष श्रवण गर्न पाएको म अझ धेरै लाभान्वित भएको महसुस गरेको छु, अनुभव गरेको छु। अब अघि भाइले भनेको हुनाले, हाम्रो गोविन्द गुरुले भन्नुभएको अनुसार मैले मेरो आफ्नो चिन्तन अनुसार हामीले संस्कृतमा ज्ञान विज्ञानका कुराहरू छन्, धेरै छन् भन्ने कुराहरू धेरै ठाउँबाट सुनेका छौँ। अब जे संस्कृत को अध्ययन अध्यापनमा लागेका व्यक्तिहरूले त अब यो अनुभव गर्दै भन्दै
आएका छौँ, तर अलिक व्यावहारिक रूपमा हामीहरूले समाजलाई देखाउन नसकेको कुरा चाहिँ स्वीकार गर्नुपर्दछ। किनभने अब कुनै पनि कुराहरूलाई जबसम्म समाजले आत्मसात गर्दैन, त्यसको बोध गर्दैन, त्यसको उपयोगिता सम्झिँदैन, हामीहरूले जतिसुकै महत्त्वपूर्ण भए तापनि त्यो विषय देखाए तापनि त्यो विषय चाहिँ उपयोगी बन्ने भएन। त्यो आउँछ नि भर्तृहरिको एउटा नीति श्लोकमा, जतिसुकै मणि महत्त्वपूर्ण भए तापनि यदि त्यो ठाउँमा त्यो मणि चिन्नेवाला व्यक्ति नै भइदिएन भने त्यो मणि चाहिँ एउटा कुडा कचरामा जसरी फ्याँकिन्छ, त्यस्तै हामीसँग धेरै कुरा छन्, राम्रा छन् भनेर हामी भन्दै आएका छौँ, भनिरहन्छौँ, तर त्यो समाजले हाम्रो कुरालाई चिन्न सकेको छैन, हाम्रा विषयवस्तुलाई बुझेको छैन भन्ने एउटा पक्ष। अब त्यसलाई चिनाउन र त्यसलाई अगाडि ल्याउन के गर्न सकिन्छ भन्ने कुरामा हामी जानुपर्छ, त्यसमा बढी जोड दिनुपर्छ जस्तो लाग्दछ क्या मलाई। जस्तै अहिले अब हाम्रो आचार्य सरले उहाँ अब आधुनिक शिक्षा, आधुनिक चिकित्सा पद्धति अध्ययन गरेर पनि हाम्रो ज्ञान विज्ञानका कुराहरू जान्नु भएको हुनाले उहाँले यति धेरै यसको महत्त्व बताउँदै हुनुहुन्छ। तर अरू सामान्य व्यक्तिलाई, जसलाई यो हाम्रो वैदिक परम्परा, वैदिक वाङ्मयको विषयमा केही पनि ज्ञान छैन, अथवा जसलाई वैदिक विषयको केही ज्ञान छ उनीहरूलाई आधुनिक विषयको ज्ञान छैन, यो बडा अप्ठ्यारो छ क्या मैले बुझेको चाहिँ। जसले आधुनिक विषय जान्दछ, प्रत्यक्ष अहिलेको जनजीवनसँग, समाजसँग जो प्रयोगमा आइरहेको छ ती विषयहरू, जुन विषयहरू जानेका छन्, आधुनिक विशेषज्ञहरू छन्, उनीहरूलाई हाम्रो वैदिक वाङ्मयमा भएको ज्ञान निधिको बारेमा थाहा छैन अथवा ज्ञान विज्ञानका कुराहरू थाहा छैन भने, अब जसलाई ज्ञान विज्ञानका कुराहरू केही थाहा छन्, परम्परागत रूपमा हामीहरूले केही अध्ययन गरेका छौँ, हामीहरूलाई आधुनिक विषयको ज्ञान छैन, परस्परको समन्वय भएको छैन। त्यो समन्वय र अनि त्यो अध्ययनको परिपाटी त्यस किसिमको नहुनाले हामी पछि परेको जस्तो अनुभव हुन्छ। अहिले एउटा प्रकृतिले भनौँ अथवा ईश्वरले भनौँ, यो एउटा हामीहरूलाई अवसर दिएको जस्तो पनि लाग्छ। म यो जुन अवस्था आइपरेको छ यसले हामीहरूको, हाम्रो दर्शन, हाम्रो सिद्धान्त, हाम्रा परम्पराहरू सबै ठिक रहेछन् भन्ने कुराहरू अहिले आधुनिक व्यक्तिहरूकै मुखबाट सुनिन थालिएको छ। त्यसले गर्दा यसको अवसरको हामीहरूले अवश्य लाभ लिन सक्नुपर्दछ। त्यसका लागि मलाई कस्तो लाग्छ भने, हामी जहाँ गुरुकुल विद्यालयहरू सञ्चालन गर्दैछौँ, विश्वविद्यालय आदि जहाँ जहाँ छन् संस्कृत क्षेत्रको अध्ययन गर्ने ठाउँमा, त्यो अध्ययनलाई केवल परम्परागत मात्रै नभएर अलिकति ज्ञान विज्ञानका कुरालाई वैज्ञानिक ढङ्गले अनुसन्धान गर्नेतिर पनि जानुपर्छ होला। त्यसको व्यावहारिक जीवनमा उपयोगिता पनि देखाउनतिर जान्नुपर्छ। कसैले अब वेद पढ्ने, रुद्री पढ्ने, त्यसलाई त्यही कर्मकाण्ड पूजा पाठमा मात्रै सीमित राखिदिनेमा यो हाम्रो संस्कृत वाङ्मयलाई, हाम्रो भाषालाई अथवा हाम्रा शास्त्रहरूलाई त्यतिमा मात्रै सीमित राख्नु भएन। हामीहरूले हामी अलिक अध्ययनशील, अनुसन्धानशील भएर यसमा भएका महत्त्वपूर्ण कुरा जो प्रत्यक्ष मानव जीवनसँग, प्राणीहरूसँग जुन सरोकार राख्ने जो विषयहरू छन्, ती विषयहरूलाई हामीहरूले बाहिर ल्याउन सक्नुपर्दछ, त्यसलाई समाजलाई हामीहरूले दिन सक्नुपर्दछ। केही कुरा त परिवर्तन समयले पनि आउँदो रहेछ भन्ने कुरोको अनुभव भइरहेछ। जस्तै अब योग आदिका विषयमा अहिले बाबा रामदेवले लगायत अरू पनि केही व्यक्तिहरूले त्यो अगाडि ल्याइदिनु भयो। त्यसले गर्दाखेरि सबै व्यक्ति गाउँ गाउँमा अहिले चाहिँ अब योग ध्यान आदिका विषयमा केही न केही हिजोभन्दा आज समाज सकारात्मक भएको देखिन्छ। हामीहरूले योग गर्नुहोस्, ध्यान गर्नुहोस् आदि इत्यादि भन्नु पर्ने अवस्थै छैन। मान्छे आफै स्वस्थ हुनका लागि त्यतातिर उन्मुख भएको देखिन्छ, किनभने त्यसको महत्त्व समाजले बुझ्यो। त्यसै गरी मेरो विचारमा चाहिँ अरू कति हाम्रा विषयहरू छन्, दर्शन आदिदेखि लिएर अरू ज्ञान विज्ञानका कुराहरू जो छन्, ती कुराहरूलाई पनि, हाम्रा संस्कारकै कुराहरू पनि हामीले अब कसरी संस्कारहरू गर्ने गराउनेतिर जानु पर्यो भने, केवल अब त्यो परम्परा हाम्रा बाउले, हजुरबाउले गर्दै आउनुभएको थियो त्यसैले गर्नुपर्दछ भन्नेतिर जाँदाखेरि मान्छेको त्यसप्रति वितृष्णा हुँदै गएको छ। त्यसको सार्थकता नबुझेर, नजानेर। र अब अध्ययन गर्दा, गुरुकुलमा अध्ययन गर्दा पनि एउटा
त्यस किसिमको पाठ्यक्रम बनाउनु पर्यो। बेसिक कोर्स जस्तो कुनै पनि कुरो समाजमा गएर उसले अध्ययन गरेको कुरो कहीँ गएर दिँदाखेरि उसले कर्मकाण्ड गराए पनि पूजापाठ गराए पनि थोरै त्यो कर्मकाण्डका साथसाथमा त्यो व्यक्तिले त्यो गर्दै गरेको यजमानलाई उसले यो संस्कारको यो है महत्त्व, यो गर्नाले यति लाभ हुन्छ। तपाईँहरूको घर परिवारमा त्यो जातक जन्मिएको जस्तै नामकरण संस्कार गरिन्छ, कुनै पनि संस्कार गरिन्छ भने यसले यति प्रभाव पार्छ भोलि गएर सन्ततिमा, उसको संस्कारमा, उसका ज्ञान विज्ञानको अभिवर्धनमा सबै कुरामा प्रभाव पार्छ भनेर चाहिँ त्यसले ती हाम्रा संस्कारहरू गराउँदै गर्ने पण्डितले कर्मकाण्डका साथसाथमा केही वैज्ञानिक कुराहरू दिन सकोस् त्यस्तो खालको उ गर्नु पर्यो। अब सम्भव भएदेखि त हाम्रा जुन गुरुकुलदेखि बाहिर जुन अब अहिलेको आधुनिक शिक्षा प्रणाली जहाँ जहाँ छ ती ठाउँमा पनि हामीहरूले सिधै धर्मभन्दा हामीप्रति सबैले द्वेष गर्ने भए, हाम्रो संस्कृत वाङ्मय र धर्मलाई मान्छेले साथसाथ जोडेर हेरेर अनि हामीप्रति वितृष्णा मान्छेको भइरहेको मैले बुझ्छु होइन। हामीलाई कुनै दल, कुनै पार्टी अथवा कुनै सिद्धान्तमा लगेर मान्छेले फलानु हो यसको कुरा सुन्नु हुँदैन भनेर हामीलाई उ गर्छ। त्यसले गर्दाखेरि हाम्रा कुरा वैज्ञानिक छन्, विज्ञान सम्मत छन्, मानव जीवनसँग उपयोगी छन्, सबै सार्थक छन् भन्ने कुरा देखाउने। बरु धर्म भनेर सिधै अथवा हामी कुनै परम्परा र कुनै पार्टी आदि राजनीतिदेखि लिएर कुनै उससँग हामी जोडिएर भन्दैनौँ, हाम्रा राम्रा कुराहरू हामी देखाउँछौँ भनेर त्यस किसिमका पाठ्यक्रमहरू पनि पाठ्य पुस्तकहरू तयारी गरेर पाठ्यक्रमहरू लागू गर्न सक्यौँ भने सामान्य स्कुलहरूमा पनि कमसेकम उसले पछि गएर आधुनिक विषय पढे पनि अध्ययन गरे तापनि उसको मन मस्तिष्कमा चाहिँ वैदिक दर्शन, वैदिक वाङ्मय भित्र अपार ज्ञाननिधि छ। यसबाट चाहिँ सबै हामीलाई लाभ हुन्छ, मानव जीवनलाई नि लाभ छ भन्ने कुरा त्यति मात्रै बुझिदियो भने पनि अब हजारौँमा केही व्यक्ति, सबैको 100% यतातिर उन्मुख नहोलान्, केही व्यक्ति यतातिर उन्मुख हुन्छन्। उनीहरूमा अभिरुचि जागृत मात्रै गराउन हामीहरूले सक्यौँ भने तिनीहरूले जुनसुकै क्षेत्रमा आधुनिक शिक्षाबाट अगाडि बढे तापनि भोलि गएर चाहिँ वैदिक वाङ्मयको महत्त्व बुझेका व्यक्तिहरूले त्यसको अन्वेषण गर्दछन्, खोज्दछन् र यसबाट लाभ लिन्छन् र यसको महत्त्व उनीहरूले भन्दाखेरि अझै अगाडि छिटो आउँदो रहेछ भन्ने मेरो आफ्नो अनुभव छ। बाहिरतिर बस्दाखेरि पनि जो अलिकति आधुनिक विषय पनि पढेको तर संस्कृत वाङ्मयको केही महत्त्व बुझेका व्यक्तिहरूले यसमा राम्रो कार्य गरेको देखिन्छ। वैदिक वाङ्मयको महत्त्वलाई बाहिर देखाउने कुरादेखि लिएर सबै कुरामा सार्थक रूपमा कार्य गर्न सकेको देखिन्छ। हामीले यो परम्परागत रूपमा गुरुकुल, विश्वविद्यालय, विद्यालयहरू चलाइराखेका छौँ अथवा यहाँ चल्दै आएका छन् होइन। अब यसमा कसलाई के भनेर एउटा व्यक्तिलाई, संस्थालाई दोष दिनुभन्दा पनि हामी सबैको अब एउटा दायित्व, जिम्मेवारी पनि हो। अब हामी सबै पछि पर्यौँ, हाम्रै समाज पछि पर्यो, हामी सबै पछि परेको हुनाले यसमा कसरी सुधार ल्याउन सकिन्छ, कसरी परिवर्तन ल्याउन सकिन्छ भनेर सकारात्मक ढङ्गले चिन्तन गरेर सामूहिक सङ्कल्प गरेर गर्न सकिने कार्य सानैदेखि थोरैबाट सुरु गर्दै जाउँ भन्ने मेरो भनाइ हो। धन्यवाद रघुनाथजी, धेरै धेरै हजुर। गुरुवर हजुरकै आवाज आइरहेको छैन वासुदेव गुरुवर। हजुर, हेलो, हजुर नमस्कार। धन्यवाद। साथीहरू आउने जाने क्रम निरन्तर जारी छ, कोही आइराख्नु भएको छ, कोही जाइराख्नु भएको छ। तर पनि एउटा महत्त्वपूर्ण पक्ष के छ भने धेरै मित्रहरू जोडिनु भएको छ। यहाँ च्याटमा धेरै प्रश्नहरू छन्। यसमा चाहिँ एकजना हाम्रो लक्ष्मी गिरिजीले सोध्नु भएको छ, नमस्कार, दैनिक जीवन पद्धति यो समयभन्दा सबैभन्दा पहिलो परिवर्तन गर्न सक्ने र सम्भव हुने विषय कसरी प्रवेश गर्ने त भन्ने एउटा प्रश्न छ उहाँको। अर्को, अधिवक्ता रविन्द्र भट्टराईज्यूलाई एकछिन समय दिने हो कि भनेर हाम्रो संयोजकजीले भन्नुभएको छ, सहसंयोजकजीले हाम्रो यो सन्दर्भमा। त्यस कारणले म अहिले चाहिँ हामी अब रविन्द्र भट्टराईजीलाई उहाँको आफ्नो उद्बोधनको लागि राख्छौँ। अहिले म देख्दैछु अधिवक्ता युवराज गौतम पनि हामीसँग जोडिनु भएको छ। अहिले हामी हाम्रो रविन्द्र भट्टराईजीलाई म अनुरोध गर्न चाहन्छु।
हेलो रविन्द्र भट्टराईजी खोइ उहाँको कुर्सी मात्रै देखिरहेको छ, आसन मात्रै। कुर्सी अहिले अर्को प्रश्नमा जाउँ कि लक्ष्मी गिरीजीको प्रश्नलाई जोडौँ, उहाँ कुर्सीमा त्यतिन्जेलमा म मात्रै आइपुग्छु। हुनुहुन्छ। अब यहाँ स्वामी नारायण भनेर एकजना जोडिनु भएको छ, सायद उहाँ फोटो देखिरहेको छ, उहाँ को हुनुहुन्छ मैले त्यति सम्झिन सकिनँ। स्वामी नारायण भनेर भन्नुभएको छ र कसैको प्रश्न छ नि, अब हामी ओपन खुल्ला के अरे हामी सेसनलाई सबैको प्रश्नहरू छ भने म सबैको अडियोलाई म आफ्नो अडियो चाहिँ हजुरले खोलेर कुरा गर्दा हुन्छ। हात उठाएर आफ्नो विषय राख्नु होला। केही प्रश्न छ भने हाम्रो गोविन्द गुरुलाई, गोविन्द भाइलाई मैले भनेका कुराहरूले केही छोयो छोएन, हाम्रो सार्थक चिन्तन अथवा हाम्रो यो चिन्तनबाट हामीहरूले गर्न सक्ने कार्यहरू के हुन सक्छन् यस विषयमा हामी जाउँ भन्ने कुरो मेरो हो। त्यसमा सहकार्य गर्न सकिन्छ, त्यस्ता पाठ्यक्रमहरू पाठ्यपुस्तकहरू निर्माण गर्न। सुने राम्रो लाग्यो, छोयो अब अहिले विषय अब हामी प्रत्येक दिन 11:30 देखि भोलि पनि हामी त्यही समय बस्छौँ, तर विषय हामी अब निष्कर्ष निकालेर मैले डाक्टर सम्बोध आचार्यज्यूलाई निवेदन गर्न चाहेँ। उहाँ यहाँ उठेका केही प्रश्नहरूको सायद उत्तर दिनुहुनेछ र हामी सामूहिक रूपमा विमर्श गरौँ, आफ्नो विषय राखौँ। सनातन ज्ञान विज्ञानका विषयहरू सबैलाई म के देख्छु भने लामो समयदेखि यो सञ्चार कर्ममा लागेको 16-17 वर्षदेखि मैले के देखिरहेको छु भने सबै चिन्तित हुनुहुन्छ कि केही अब अब केही त गरौँ भनेर। मैले हिजो सानो विमर्श गरेँ, गोविन्दजीले राम्रो त्यहाँ सठिक रूपमा एउटा सानो बनाएर प्रेषित गर्नुभयो र हामी जोडिँदै जाँदाखेरि यसमा यो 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 जुममा चाहिँ धेरैभन्दा धेरै जोड्न सकिन्छ। 300 देखि 1000 जनासँग जोड्न सकिन्छ। हामीलाई यो काटिने डर पनि छैन। धेरै विषयमा विमर्श हुन सक्छ, तर धेरै लामो गर्दा पनि तनाव हुन सक्ला। हामीले एकदमै विषयवस्तु चाहिँ सठिक रूपमा प्रस्तुत गरेर विषयवस्तुहरूलाई प्रश्नोत्तर रूपमा पनि लान सकिन्छ। र केही जिज्ञासाहरू छन् भने तपाईँले हात उठाएर आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। डाक्टर साहबले केही भन्दै हुनुहुन्छ? सम्बोध डाक्टर साहब, यतातिर कोही कसै केही प्रश्न छ भने भन्नु होला। लक्ष्मी गिरिजीको प्रश्न थियो, उहाँ सायद जानुभयो जस्तो देखिन्छ। सुनिएको छैन है उहाँको। हजुर महेशजीले लेख्नु, हिन्दू सभ्यता पुनर्जागरणको आवश्यकता महसुस भएको छ, संस्कृत पालकहरूबाट समेत दृढता देखिन्छ भनेर महेशजीले लेख्नु भएको छ यहाँ। र हिन्दू सभ्यताको पुनर्जागरणको सन्दर्भको चर्चा छ। साथसाथै संस्कृत पालकहरूमा समेत दृढता देखिन्छ, यसको शाश्वत सत्यलाई कसरी प्रकाश फैलाउन सकिन्छ भनेर लेख्नु भएको छ महेशजीले। अब यो त हामी सबैले प्रयत्न गर्नुपर्छ। एकजनाको प्रयत्नले एकजनाको प्रयासले त हुँदैन। जसरी हामीले यो देशमा यस्ता निधिहरू प्राप्त गरेछौँ, मात्रै त्यो भिन्न भिन्न ठाउँमा फुल जस्ता छन्, सबै ठाउँमा फुल जस्तै देखिन्छ। जसरी मैले एउटा सानो उदाहरण लिएँ, हामीसँग लक्ष्मी गिरिजी जोडिनु भएको छ। उहाँले हामीले वैदिक वस्त्रको काहीँ विधि छ भनेर खोज्दै जाँदाखेरि वैदिक वस्त्रको बारेमा चर्चा गऱ्यौँ। वैदिक वस्त्र पनि एउटा फेसनको रूपमा पनि प्रयोग गर्ने हो भन्ने हामी आयौँ। त्यो द्रापी भन्ने दौरा जुन आयो नि, दौरा दर्भ हुँदै दौरा भयो। त्यही दौरा पनि दाहिनेबाट यसरी छप्कुलाएर गरिने हाम्रो दौराको विज्ञान के भनेर खोज्दै जाँदा धेरै कुराहरू पाइयो। उहाँले त्यसलाई एउटा योगदान दिइराख्नु भएको छ, वस्त्र निर्माणको एउटा परम्परालाई। यस्तै कसले के काम गर्न सक्ने त्यो सन्दर्भको छ। जसरी कसले के काम गरेर कसरी सुरुवात गर्ने भन्ने सन्दर्भको चिन्तन हुन सक्छ। सनातन ज्ञान विज्ञानका धेरै चिन्तनहरू हुन्छन्। कोही वस्त्र निर्माणको सन्दर्भको कुरा भयो, जस्तै भोजन, आवासको बारेमा हामी वास्तुशिल्पशास्त्रको कुरा पनि गरिरहेका छौँ। वास्तुसँग सम्बन्धित जिज्ञासा, आयुर्वेदसँग सम्बन्धित जिज्ञासा, धेरै जिज्ञासाहरू छन्। र जिज्ञासा कहाँ छन् भन्दा शास्त्रमा छन्, तर त्यसलाई प्रकाशित गर्ने दायित्व कसको भन्दा आचार्य गुरुहरूको जो यस अभियानमा आबद्ध हुनुहुन्छ। धेरैले मनमा चिन्ता राखेको देख्छु मैले। अधिकांश धेरै मान्छे भेटिन्छ यत्र तत्र सर्वत्र धेरै ठाउँ, तर उहाँहरूको सबैको चिन्ता के छ भने के गर्ने भन्ने छ र यो गरौँ भनेर सुरुवात गर्छ। अब हामी यहीँबाट सुरु गर्ने। आज अब बडो राम्रो दिन, गङ्गा दशहराको दिन हो। आज भगवती गङ्गा माता प्रकट हुनुभएको दिन हो, गङ्गा दशहरा। त्यस कारणले यो शुभ साहित्य राखेरै सुरु गरेको यो अभियान। त्यो बिस्तारै बिस्तारै बढ्दै जान्छ। अब लकडाउन त अब बढ्दै जाला, जे होला, तर हामीले गर्नुपर्ने काम चाहिँ यति बेला सङ्कल्पबद्ध भएर अगाडि आउने समयमा काम गर्न सकिन्छ। केही जिज्ञासाहरू पनि आइरहेका छन् च्याटमा हेरेर। गोविन्दजी त्यो हेरेर जिज्ञासाहरूलाई हामी प्रश्नोत्तर रूपमा जसले पनि त्यो उत्तर दिँदा हुन्छ। फेरि यहाँ कुनै व्यक्ति, यो हामीले यसो आयोजना मात्रै गरेका छौँ,
मात्र के छ भने सबैको जिज्ञासालाई समाधान गर्ने, सबैले यदि कसैलाई केही जिज्ञासा छ भने हात उठाएर आफ्नो कुरा राख्न सक्नुहुन्छ, हात उठाएर आफ्नो कुराहरू राख्न सक्नुहुन्छ। अनि अहिले युवराज अधिवक्ता मातृकुल शिक्षा बारेमा चर्चा गर्न आजको दिन यहाँ आवश्यक छ भन्ने लेख्नु भएको छ। मातृकुल शिक्षा वास्तवमा यो मन्टेसोरी शिक्षा जुन आधुनिक समयमा आयो त्यो प्राचीन कालको मातृकुल शिक्षा हो। आमाको घरमा नै सिक्ने सम्पूर्ण ज्ञान विज्ञान जान्ने बुझ्ने, आमासँग बसेर बुझ्ने सम्पूर्ण ज्ञान नै यो मातृकुल शिक्षाको आधार हो। त्यसकारणले गर्दा अबको जागरण भनेको घर घरमा आमालाई कुनै विश्वविद्यालय गएर पाकशास्त्र पढ्नु पर्दैन नि। आमाले परम्परागत रूपमा सिकेको भोजन बनाउने कला पद्धति सिकेर बडो सुन्दर मिठो भोजन बनाउनुहुन्छ। आमाले कुनै विश्वविद्यालय गएर पढेको हुँदैन अधिकांश आमाहरूले, तर त्यो देखेर जानेर बुझेर अभ्यास गरेर त्यो शिक्षा आएको छ, त्यो मातृकुल शिक्षा हो। त्यसकारणले यो अहिले हाम्रो अधिवक्ता युवराज गौतमले मातृकुल शिक्षालाई पनि कसरी पुनर्जागरण गर्न सकिन्छ भन्ने कुरा हो। जसरी हामी डाक्टर साहब हाम्रो सम्बोध आचार्यजीकै परम घर चाहिँ मातृकुल शिक्षाको एउटा ठुलो चाहिँ आधार हो। त्यहाँ पिताजीले पढाउनु भयो, त्यसपछि सम्पूर्ण सबै विषय जानकारहरू हुनुहुन्छ, मातृकुल शिक्षाबाट आउनु सबै वेद वेदांग उपनिषद पढेर फेरि यो स्थितिमा आउनु भएको छ। त्यसकारणले त्यो मातृकुल शिक्षाको यति दह्रो प्रभाव छ समाजमा, त्यसलाई फेरि पुनर्जागरण गर्न सकिन्छ भन्ने आधार चाहिँ हो होइन। यो वासुदेव हाम्रो डाक्टर साहबले एकदमै उपयुक्त कुरा गर्नुभयो। किनभने अहिले मैले एउटा ज्यादै ध्यान दिएको कुरा के छ भने बच्चालाई पढ्ने बेला नहुँदै पढाउनाले एकदमै ठुलो हानि भएको छ। त्यो मान्छेले बुझ्न अब शिक्षाविदहरू नबोलिदिने विभिन्न कारणले त हाम्रो परम्परामा अष्टवर्षम ब्राह्मणम उपनवीत तमध्यापयित भनियो है। अब एकदम ब्रह्मवर्चस्व कामस्य पञ्चमे भनियो। एकदम ब्रह्मवर्चस्वको गर्छ भने 5 वर्षभन्दा मुनिकोलाई त पढाउनु हुँदैन। अब किताब कापी कलम दिने, अब यो मन्टेसरी पुरै खेलाएर खेल्दा खेल्दै जति शिक्षा सिकाउने उनीहरूको सिद्धान्त पनि हाम्रै उसमा आधारित हो। तथा नै गुरुस्व त्यो हाम्रै उसमा आधारित हो। त्यो सिद्धान्त पनि त्यो सिद्धान्तलाई हामीले पुरै बिर्सिएर अहिले सानो बच्चा जसले पढ्ने भन्ने उसलाई दबाब दिनै नहुने बेलामा किताब कापी कलम त्यो व्यापारको ठुलो अरबौंको व्यापार छ फेरि त्यसको होइन। त्यो खालको उसमा हाम्रो ठुलो दुराभिसन्धिमा हामी फसेका छौँ। त्यो पढ्ने बेला भएपछि उसलाई पढ्न मन लाग्दैन, किनभने पढ्नै नहुने बेलामा किताब कापी कलम पढ जसरी पनि अक्षर चिन्ह उसले चिनिसक्यो। एकदमै यो मानसिक शारीरिक आध्यात्मिक विकासको लागि अति हानिकारक छ भनेर मैले भन्दै आएको छु वर्षौँ भइसक्यो। त्यो मानव अधिकार आयोगमा समेत लेखेको वास्ता गर्दैनन्, किनभने उनीहरूलाई त्यो मतलब छैन। बाल अधिकारको घोर हनन भएको छ देशमा। बाल अधिकारको यहाँभन्दा ठुलो हनन केही हुन सक्दैन। पढ्नै नहुने मान्छेलाई पढाएर लेखाएर उसको त्यो खेल्ने बेलालाई त्यसरी चाहिँ त्यो अपराध भनौँ न, कसले हेरिदिन्छ? उसले ऊ आफै बोल्न सक्दैन, निमुखो छ है। त्यो खालको काम भइरहेको छ। त्यो एउटा स्वास्थ्यमा एउटा प्रसन्नात्वेन्द्रिय मनाको ऐ सिद्धान्त भने त्यसको पुरै विपरीत छ। त्यो गर्दै नगरौँ भन्ने कुरालाई पनि म अहिले जोड्न चाहन्छु। आमाबासित खेली खेली पकाएको देखेर मेरो छोरी 4 वर्षकी पकाउन तम्सिन्छन्, पढ्न त जानेकी छैन है। किनभने पकाउने खाने ल जे गर्यो केलायो तरकारी केलायो सँगै केलाउन बस्ने होइन, बारीमा गयो ल सँगै कुटो समात्ने, यो चाहिँ यो खालको शिक्षा चाहिँ अत्यावश्यक छ। आमाले बिहान साँझ बेला बत्ती बालेको मन्त्र भनेको सुनेर ल म पनि भन्छु भन्ने सँगै बस्ने, त्यसरी देखि सिक्ने जति सिक्छ त्यो सिक्ने हो। किताब कापी कलमको भारी बोकाउने गर्नै हुँदैन, यसले ठुलो हानि हुन्छ। त्यो कुरालाई पनि हाम्रो यो स्वास्थ्यसित एउटा हाम्रो परम्परागत ज्ञान विज्ञानसित जोडेर बुझ्नु पर्यो। किनभने के भन्छ लालयत 5 वर्षाणि 10 वर्षाणि ताडयत प्राप्तेत 16 वर्षे पुत्रम मित्र वदाचार्य, त्यो हाम्रो मूल नीतिशास्त्रको वचन हो। एकदमै हजारौं वर्ष पुरानो वचन हो यो। हाम्रो ऋषिमुनिको एउटा उल्लेख खारिएको वचन हो। त्यो वचनलाई हामी बुझ्ने गर्ने गरौँ। सानो बच्चा पढाउने, यो 2 वर्ष 3 वर्षलाई पढाउने, त्यहाँ त्यो दयनीय त्यो देख्दैमा मेरो बिचरा बच्चाको अधिकार कति हनन गर्न सकेको होला भन्ने लाग्छ। त्योलाई चाहिँ नगरौँ भन्ने चाहन्छु। हाम्रो अधिवक्ता युवराज गौतम केही भन्दै हुनुहुन्छ? अडियो अन गर्ने, अडियो म्युट छ तपाईँको। अनि त्यसपछि हामी हाम्रो रविन्द्र भट्टराईजी आउनु भएको छ। रविन्द्र सर, युवराजजीले सायद सुन्नु भएन जस्तो छ, उहाँको आवाज आइरहेको छ। मैले अलिकति अहिले अन्तिममा गुरुवर
रघुनाथ नेपालको थोरै मैले त्यो सुन्न टुटाएँ, किनभने म अर्को एउटा फोनमा व्यस्त भएँ। अरू मैले सबै सुने। आजका सन्दर्भहरू मलाई दुईटा कुरा चाहिँ भन्नुपर्छ भन्ने लागेको। एउटा चिज चाहिँ के छ भन्दाखेरि त्यो अघि हाम्रो गोविन्दजीले उठाउनु भएको सन्दर्भसँग पनि जोडिन्छ। हाम्रो कस्तो भयो भने अध्यात्म विरुद्ध विज्ञान, विज्ञान विरुद्ध अध्यात्म भनेको जस्तै गरी पूर्वीय दर्शन भनेको चाहिँ अध्यात्मको कुरा गर्ने हो, पश्चिमको भनेको चाहिँ विज्ञानको कुरा गर्ने हो भन्ने तरिकाले ग्रहण गरिँदाखेरि सबैभन्दा धेरै बिग्रिएको त्यहाँनिर हो भन्ने देख्छु म। एउटा अर्को कुरा के भन्दाखेरि कुन सन्दर्भमा कुन सिलसिलामा ज्ञानको उद्भव र विकास भयो, त्यो ज्ञान कसरी परिचालित भइरहेको छ भन्ने चिजको बारेमा संस्कृत वाङ्मयमा उपलब्ध भएका स्रोतहरूलाई विशेष गरेर अब हामीले हाम्रो यो आधुनिक शिक्षा भनेर जुन भन्यौँ, त्यो हाम्रो आधुनिक शिक्षा भनेको चाहिँ म चाहिँ त्यसलाई नक्कल भन्छु। यो विकास होइन, नक्कल हो। हामीले नक्कल गऱ्यौँ, उनीहरूले जसरी पढाए हामीले त्यही पढ्न थाल्यौँ र अहिलेका सबै विषयवस्तुका सन्दर्भमा हेरियो भने करिब करिब जुनसुकै फ्याकल्टीमा पनि हाम्रो त्यो पूर्वको कुरा नगर्ने, जे जति कुरा उताबाट पश्चिमी सभ्यताको अथवा पश्चिमी पुनर्जागरण काल पछाडि जे चिजहरू आए त्यो चाहिँ हाम्रा लागि, हाम्रो अर्को अर्थमा भन्दा हाम्रो वेद चाहिँ त्यो हो नि, त्यसलाई हामीले वेद जस्तो मान्ने। हाम्रा वेदमा भएका चिजहरूलाई चाहिँ त्यो बुझ्न हामीलाई कठिनाइ भएको कारणले गर्दाखेरि पनि त्यसलाई हामीले हाम्रो कुनै पनि डिसिप्लिनमा चर्चा नगर्ने गरिआएका छौँ। त्यो चिज चाहिँ सबैभन्दा घातक छ। अघि मैले सुरुमा जुन रघुनाथ नेपालज्यूको कुरा सुने, वास्तवमा हाम्रो केही ठुलो समस्या हो भन्ने मलाई लाग्छ। म चाहिँ अझ यो आधुनिक विज्ञान र पुरानो विज्ञान भनेर विज्ञानको त्यो आधुनिकता र प्राचीनता हुन्छ भन्ने देख्दिनँ। किनभने हाम्रा ऋषिमुनिहरूले खगोल भूगोल हेरेर नै त्यो सप्तर्षिका नामहरू राख्या होला। त्यो त्यत्तिकै सप्तर्षिको नाम सप्तर्षि तारागण भनेर भनिएको होइन होला, ध्रुव भनेर त्यत्तिकै भनिएको होइन होला। त्यो संस्कृतको मैले देखेको सबैभन्दा बलियो पक्ष के छ भन्दाखेरि अवधारणा बोक्ने गरी शब्द दिने सामर्थ्य जुन छ, त्यो अवधारणा सहितको अरू भाषामा चाहिँ त्यो अर्थ बोकेको शब्द भेट्न कठिन हुन्छ। त्यो चिज हाम्रो संस्कृत वाङ्मयमा भएको कारणले गर्दा हरेक विषयका चाहिँ स्रोतहरू छन्। म्युट भयो, आवाज सुनिरहेको छैन सर। हजुरको आवाज आइरहेको छैन रविन्द्र सर। म चाहिँ अब अपराध शास्त्रसँग सम्बन्धित रहेको कारणले गर्दा मैले पूर्वीय स्रोतको खोजी गर्ने विषयवस्तु भनेको त्यही अपराध कानुनसँग सम्बन्धित हुन सक्ने भयो। मैले त्यो विषयका बारेमा खोजी गर्ने भएँ। अब त्यसो गर्दा कतिपय कुराहरू चिरिन्छन्, नयाँ तरिकाले प्रस्तुत भइयो भने। अब कतिपय ठाउँमा हाम्रो जस्तो हिन्दू कानुनको प्रभाव चाहिँ नेपाली कानुनी प्रणालीमा चाहिँ हिन्दू कानुनको प्रभाव चाहिँ अहिलेसम्म अस्ति 20 सालसम्म चाहिँ त्यसैको थियो भन्ने तरिकाले मान्छेहरूले गर्दै थिए। मैले रिभ्यू गर्दा के देख्यो भने त्यस्तो होइन रहेछ। हामी कहाँ त मुगल सभ्यताको चाहिँ कानुनी प्रणालीको प्रभाव चाहिँ हिन्दूको भन्दा 10 गुणा बढी चाहिँ आइसकेका रहेछ। पहिले नै यो चाहिँ सेन राजाहरूको पालाबाटै हाम्रो चाहिँ कानुनी प्रणाली बदलिएको रहेछ। त्यो खोजी गरेर आफ्ना विषयमा त्यो चिजलाई प्रस्तुत गर्न सकिने गरेको भूमिका व्यक्तिगत तवरबाट निर्वाह गर्न सकिन्छ होला। त्यो तरिकाले हामीले लाग्नुपर्छ। तर मलाई अर्को लागेको चिज चाहिँ के हो भने संस्कृत वाङ्मयमा भएको समग्र ज्ञानको लाई आफ्नो आफ्नो फाँटमा चाहिँ त्यसको सान्दर्भिकता कस्तो हुन्छ भन्ने हिसाबले अर्थापन गर्ने गरी त्यसलाई डिकोड गर्ने गरी लिएर जानका निमित्त समन्वय गरिदिने एउटा चाहिँ त्यस्तो हामीसँग संयन्त्र वा त्यस्तो एउटा साझा फोरमको चाहिँ म खाँचो देख्छु। किनभने त्यो नभएसम्म चाहिँ हामीले संस्कृत वाङ्मयलाई अहिले पनि संस्कृत भाषालाई हिन्दू धर्मसँग लगेर जोड दिने धर्मको कुरा हो त्यो भन्ने ढङ्गले नै रहिरहने अवस्था विद्यमान रह्यो। त्यसैले चिकित्सा क्षेत्रमा, कानुनको क्षेत्रमा, व्यवस्थापनको क्षेत्रमा रहेका मान्छेहरूले आफ्ना आफ्ना विषयवस्तुलाई चाहिँ विज्ञानको क्षेत्रमा रहेका मान्छेहरूले आफ्नो आफ्नो विषयमा
कहाँनिर त्यो भेटिन्छ संस्कृत वाङ्मयमा त्यसको स्रोत कसरी उल्लेख भएको छ। जस्तो मैले केही महिना अगाडि एउटा बाल न्यायसँग सम्बन्धित कानुनको सामग्री बनाएँ, त्यहाँ मनोविज्ञानको कुरा आयो। अब मलाई म कानुनको विद्यार्थी, म मनोविज्ञान मैले पढेको पनि होइन, म जान्दिनँ पनि, तर मैले खोज्दै जाँदाखेरि त्यो कहाँ भेट्यो भन्दाखेरि पतञ्जलिको योग दर्शनमा चाहिँ त्यो चिज फेला पर्यो र त्यो चिज मैले त्यहाँबाट तानेर लिएर आएँ। अब मलाई के समस्या छ अहिले भने मलाई त्यसको बचाउ गर्न कठिनाइ छ। किन भन्दा यो त साइकोलोजीको कुनै पनि किताबमा नलेखेको कुरो तपाईँले किन गर्नुहुन्छ यहाँ। तर अब मैले मेरो प्राज्ञिक धर्म बमोजिम ल यहाँ छ है, त्यहाँ चाहिँ पतञ्जलिको योग सूत्रमा यो यतिमा यसरी लेखिएको छ, यसको अर्थ त्यो भन्ने तरिकाले अर्थ लगाउने गरी त्यहाँ आर्टिकुलेट गर्ने काम गरेपछि मेरो धर्म त निर्वाह हो नि। त्यस कारणले यो डिकोड गर्ने चिजमा हाम्रो यो इन्टरडिसिप्लिनरी जुन क्षमता छ हामीसँग छ, नेपाली अहिलेको प्राज्ञिक बौद्धिक भनेर यो फाँटमा काम गर्ने हामी जे जति छौँ, हामीसँग क्षमता छ। यसलाई अब संयोजन गर्ने अघि चाहिँ हाम्रो आचार्य गुरुले भन्नुहुन्थ्यो नि, त्यो ज्वरोमा औषधि भएको श्लोकको त्यो संयोजन गर्ने योजक तत्र दुर्लभ भइरहेको अवस्थामा त्यस्तो एउटा योजक संयन्त्र चाहिँ हामीले सोच्न सक्छौँ कि सक्दैनौँ, त्यतातिर अलिकति हाम्रो सोचलाई अगाडि बढाउँ भन्ने मेरो आग्रह छ। धन्यवाद। यो श्रृङ्खला निरन्तर अगाडि बढ्नेछ र हामी प्रत्येक समय विभिन्न विषयमा, जस्तै अपराध शास्त्रको सन्दर्भमा चर्चा भयो र हाम्रो बोहराजी पनि आउनु भएको छ। तपाईँको केही जिज्ञासा छ कि बोहरा सर? अनि ठिकै छ, म सुनिरहेको छु। यो एकदम म चाहिँ यो डाक्टर सम्मत डाक्टर साहबको साह्रै फ्यान पनि हो। अनि आज कार्यक्रम छ भने चाहिँ मैले एकदम खोजी उहाँलाई म्यासेज लेखेर आएको थिएँ। म यो विधाको, हजुरहरूको यो विधाको चाहिँ होइन, अर्कै विधाको मान्छे हो, तर पनि म एकदमै इन्ट्रेस्टेड, चाख लागेर पढ्ने योतिर चाहिँ एकदम इन्ट्रेस्ट राख्ने भएको हुनाले आज यो कार्यक्रम नछुटाउनु लाग्यो। तपाईँहरूले मलाई यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि म जोइन भएर कुरा गरौँला। आजलाई यति नै गरौँ। प्रतिदिन 11:30 बजेदेखि हामी नित्य हामी बस्छौँ। अब नियमितता हुन्छ यसको, फेरि हामीलाई यो समस्या छैन, काटिने पनि जुम जाने पनि समस्या छैन, किन यो एकदम प्रविधिलाई एकदम मजा भरपुर प्रयोग गर्न सकिन्छ हामीले। र यसमा 45 मिनटको कुनै सीमा पनि निर्धारण छैन र विषयवस्तुहरू हामीले अब यहाँ धेरैवटा छन्। महेश भट्टजीले त निकै लामै एउटा लेख्नु भएको छ। महेश भट्टजी कता हुनुहुन्छ? महेशजी तपाईँकै शब्दमा तपाईँले यहाँ लेख्नु भएको छ, तपाईँकै शब्दमा मैले तपाईँलाई दिएँ। तपाईँ अडियो म्युट छ, अडियो अन गर्नु त महेशजी। सुन्नु भएको छ? सम्भवतः महेशजी अब अघि हाम्रो अधिवक्ता युवराजजी पनि त्यहाँ केही कुरा थियो, उहाँ सम्पर्क त्यहाँ अडियो तपाईँ तलपट्टि एउटा म्युट हुन्छ, अनम्युट गरेर पनि भइहाल्छ। केही थियो? हेलो, सुनिरहेछ, भन्नुहोस्। यसो गरौँ न, आजको राम्रै भयो। अब यस विषयमा, मातृकुल शिक्षाको विषयमा चाहिँ अलिकति गम्भीर रूपमा छलफल गरेर कसरी जान सकिन्छ। हामीले जुन पाठ्यक्रमहरू पनि तयारी गरेका छौँ, अब यो लकडाउनको कारणले गर्दाखेरि अहिले हामीले त्यसलाई योपालि प्रयोगमा ल्याउन सकेनौँ, किनभने तयारी मात्रै गर्दैछौँ। अब यसपछि अब हाम्रो चाहिँ डाक्टर रुद्र मिश्र, डाक्टर लेखनाथ आचार्य, डाक्टर गुरुप्रसाद सुवेदी, हाम्रो डाक्टर मती प्रसाद ढकाल लगायत हामीले उहाँहरूले एउटा खाका तयारी गर्नुभएको छ। मातृकुल शिक्षालाई कसरी पाठ्यक्रमहरू तयारी गरेर लिएर जाने ओर्ने भन्ने सन्दर्भमा हामी यसै पालिदेखि नै, जस्तै हाम्रो नेपाल शिक्षण परिषद छ, नेपाल शिक्षण परिषदको चाहिँ म कार्यालय सचिव हो। अनि हाम्रो डाक्टर वासुदेव कृष्ण शास्त्री, उहाँ चाहिँ महासचिव हुनुहुन्छ। डाक्टर रामकृष्ण तिमल सेना अध्यक्ष चाहिँ हुनुहुन्छ। अनि हामीले अहिले के गरिरहेका थियौँ भन्दाखेरि चाहिँ मातृकुल शिक्षा, जस्तै मोन्टेसरीलाई विस्थापित गर्नको लागि र मातृकुल शिक्षालाई अगाडि प्रमोट गर्नको लागि चाहिँ हामीले जस्तै भारतीय शिक्षण मण्डलसँग पनि गृह कार्यहरू गरिरहेको छौँ। अनि हामी पुस्तकहरू तयार गरेर र हामी चाहिँ छिट्टै नै यो शिक्षालाई पनि काठमाडौँ, भक्तपुर, ललितपुर लगायत अनि झापामा, अनि मोरङमा, अनि चितवनतिर, अनि हाम्रो यता नवलपरासीतिर
हामीले यसलाई अगाडि लाने भनेर चर्चा गरिराखेका थियौँ र अझै यस विषयमा यहाँ जुममा पनि हाम्रो डाक्टर वासुदेव गुरुले चाहिँ यस विषयमा आगामी दिनमा भोलि अथवा अर्को एपिसोडमा चाहिँ उहाँले विस्तृत रूपमा यसका विज्ञहरूलाई उहाँले निमन्त्रणा गरेर यस्तो गरौँला, यो विज्ञहरूलाई जोड्दै जाउँला। ठिक छ युवराजजी, धन्यवाद। यहाँ तल हामी सबै जोडिँदै जाउँ। यसमा 200, 300, 1000 जनासम्म जोडिन सकिन्छ। यसमा सबै साथीहरूलाई भनौँ एकदमै राम्रा विषयहरूलाई निकालौँ। प्राज्ञिक कोरको एउटा ठुलो थलो बनाऊ यसलाई। र यसलाई चाहिँ हामी अगाडि, मैले पनि हाम्रो गोविन्दजीसँग पनि यो निवेदन गर्छु, डाक्टर सम्बोध आचार्यजी पनि हामीसँग हुनुहुन्छ। यस्ता धेरै धेरै मानिसहरू अब मैले सबैलाई देखिरहेको छु यहाँ, र विभिन्न विज्ञहरू अझै जोड्दै जाएर अझै सशक्त, अझै दह्रो, अझै सबल बनाएर लग्यौँ भनेदेखि यसले एउटा जागरणको स्वरूपमा चाहिँ लान सक्छ। मलाई यहाँ एउटा तल मेसेज पठाउनु भएको छ, अनुसन्धान विधिमा प्रायोज्य संस्कृत स्रोत भन्दा हाम्रो अधिवक्ता रविन्द्र भट्टराईजीलाई भोलि राखौँ न भन्नुहुन्छ। ठिक छ, एकदम केही छैन। रविन्द्रजीलाई अब भोलिसम्म तयार गर्नुहुन्छ सरले। के सर, त्यसमा हामी गर्न सकिन्छ नि भोलि यसलाई हामी 11:30 बजे अरूलाई पनि जोडौँ, अझ 100 जना जति जोडौँ। आज त 20-25 जनाको हाराहारीमा भयो, तर भोलिदेखि अझै मान्छेहरू जोडिँदै यसलाई ठुलो प्राज्ञिक थलो बनाउन सकिन्छ। हजुर, भोलि गरौँ न त। भोलिको विषयलाई हामी निश्चित गरौँ। र आजको विषय चाहिँ अहिले लगभग तपाईँ 1:20 भयो छ। यसमा केही प्रश्न छ भने भन्नु होला है तपाईँहरूले। महेशजीको आवाज आएन, त्यहाँ अनम्युट गर्नु भएको छ या के? महेशजी सुन्दै हुनुहुन्छ मलाई? हात उठाउनु त। सुन्दै हुनुहुन्छ? उहाँको म्युट भएर रहेछ, बोल्नुहोस् न। उहाँको ध्वनि अफ भएको छ। होइन, उहाँबाट बोल्नुहोस् न महेशजी। हेलो, हजुर हजुर, तपाईँ तलबाट म्युट भएको छ कि तलबाट अन गर्नुपर्ने हुन्छ? सुनियो सुनिरहेछ। सबैलाई नमस्ते छ। विद्युत वर्गहरू जोडिनु भएको छ, प्राज्ञिक व्यक्तित्वहरू जोडिनु भएको छ। एउटा समय सान्दर्भिक महत्त्वपूर्ण संस्कृतका कुरा, वेदका कुरा, पुराणका कुरा, हाम्रा पूर्वीय दर्शनका कुराहरूको उठान भएको छ। प्राज्ञिक व्यक्तित्वहरूले आफ्ना धारणा राख्नु भएको छ, ज्ञानका कुरा दिनुभएको छ। त्यसका लागि म यो जुम मिटिङ आयोजक संयोजनकर्ताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई के विषय लाग्दछ भने हामी फुर्सदको बेला मात्र यस्तो संस्कृतिका कुरा, हाम्रा वेदका कुरा, पुराणका कुरा गरेर मात्र पुग्दैन। हामी यसलाई निरन्तर रूपमा, जस्तो अघि दाइले भन्दै हुनुहुन्थ्यो, यसमा प्राज्ञिक व्यक्तित्वहरूलाई जोड्दै गर्दा हामी निरन्तर रूपमा यो गर्न सक्यौँ भने पक्का पनि सबै व्यक्तित्वहरूमा यो चेतना फैलिनेछ। सबैले यो पूर्वीय दर्शनको ज्ञान पाउनेछन्, हाम्रा वेदहरूको ज्ञान पाउनेछन्। यसलाई निरन्तर जारी गर्न सक्यौँ भने अवश्य पनि हामी एउटा जसरी अरू संस्कृतिहरूको जस्तो प्रचार प्रसार भइरहेको छ, विभिन्न अन्य धर्महरूले आफ्नो प्रचार प्रसार गरिरहेका हुन्छन्। हामी जुन हिन्दू संस्कृत मान्ने, हामी हिन्दू धर्म मान्ने व्यक्तिहरू छौँ, जुन हामी एउटा लिबरल किसिमको छौँ, तर हामी आफ्नो न प्रचार प्रसार गर्न सक्छौँ, न हामी त्यसको आफ्नो पूर्वीय दर्शनहरूमा रहेर काम गर्न सक्छौँ। हामी आधुनिक, बढ्ता आधुनिक बनेर काम गरिरहेका छौँ। त्यसका लागि जो अहिले हाम्रो यहाँ विद्युत र प्राज्ञिक व्यक्तित्वहरू जोडिनु भएको छ, हाम्रा पुराना जस्तो तपाईँको दैत्य गुरु सुग्रास्तले आफ्नो अनुष्ठान पुरा गर्नका निमित्त रुखमा उल्टो झुन्डिएर आँखा र नाकबाट खुन बगुन्जेलसम्म अनुष्ठान गरेका थिए आफ्नो सफलताका लागि। तर अहिले हाम्रा प्राज्ञिक व्यक्तित्वहरू पनि आफ्ना न त सङ्कल्प पुरा गर्न सक्छौँ, न त आफ्नो ज्ञान बाँड्न सकिरहेका छौँ। त्यसकारण हामी सङ्कल्पसहित एउटा फुर्सदको समय मात्रै अहिले हामी लकडाउनको अवधि छ, यसकारण हामी यो अहिले राष्ट्रियताका कुरा, संस्कृतिका कुरा, पूर्वीय दर्शनका कुरा मात्रै गरेर पुग्दैन। हामी यसलाई निरन्तर बहस गर्ने, पैरवी गर्ने, छलफल गर्ने थलो बनाऊ। यसैमा हामी सबैको भलो छ भन्ने मेरो धारणा राखेँ। धन्यवाद महेशजी। र साथसाथै भोलि चाहिँ हाम्रो रविन्द्र सरको कुरा सुन्नेछौँ। त्यसपछि हामी समय चाहिँ सुरुको 20 मिनटमा रविन्द्र सरको आफ्नो विषयमा उहाँले प्रस्तुत गर्नुहुन्छ। 11:30 बजे हामी आउनेछौँ। हाम्रो गोविन्दजी केही भन्दै हुनुहुन्छ? गोविन्दजी मैले त खास कुरा त्यत्रो केही छैन। म्युट छ गोविन्दजीको। म्युट भइरहेछ। मैले भनेको चाहिँ भोलिको व्याख्यानलाई आज हाम्रो पहिलो थियो। आज हामी जति जुट्यौँ 20-30 जना जति जुट्यौँ, यो एकदम राम्रो सङ्ख्या छ।
यदि लेटर जस्तो बनाउँछु अहिले सरको राखेर र हाम्रो यसमा अहिले समयको पनि यसको लागि वासुदेव कृष्ण शास्त्री गुरुलाई हामीले धन्यवाद दिनै पर्छ। उहाँले आफ्नै उसमा लागतमा यो असीमित सामर्थ्यवाला यो जुम एप लिनुभयो। अस्तिसम्म हामीलाई कार्यक्रम गर्नको लागि 40-45 मिनटमा फेरि जाने, फेरि रिकनेक्ट गर्नुपर्ने यावत झमेला थियो, त्यो नष्ट भएको छ। अब हामी हमेसा यो कार्यक्रम जोड्न सक्छौँ। भोलिको जुन संस्कृतको बारेमा भोलिको जुन सरको म एकचोटि शीर्षक यहाँ हेरिहाल्छु, शीर्षक जुन थियो त्यो शीर्षक रोचक लागेको थियो मलाई, त्यही शब्दमा पढ्छु। जस्तो कि अनुसन्धान विधिमा प्रयोज्य संस्कृत स्रोत भन्ने यो टपिकमा भोलि हामी चाहिँ सबैजना सकेसम्म धेरै सामेल भएर रविन्द्र भट्टराई सरको व्याख्यान सुन्नेछौँ, जिज्ञासा गर्नेछौँ। यही कुरा नै हो, अरू त थप केही छैन। हामी सबैले आफ्नो आफ्नो पेजबाट कृपया सेयर गरौँ भन्न चाहन्छु। प्रदीपजी पनि अहिले हाम्रो चाहिँ शिक्षण परिषदसँग आबद्ध हुनुहुन्छ। प्रदीप शर्मा दाङबाट जोडिनु भएको छ। प्रदीपजी स्वागत छ, धेरै ढिलो जोडिनु हो। सुनिराख्नु भएको छ प्रदीपजी? तपाईँको आवाज यहाँ त मैले म्युट गरेको छैन। उहाँलाई एकैछिन जोडिएर त्यो हाम्रो आवाजमा समन्वित हुन थोरै समय लाग्छ। अब उहाँको केही कुराहरू जो अहिले नयाँ प्रवेश गर्नुभयो उहाँको रहेछ भने राखौँ र हामी आजको लाई अब करिब बिट मारौँ होला। अनि त्यसपछि भोलिको चाहिँ अब यो समयलाई असीमित पनि गर्दा भन्दा समयलाई निश्चित तोकेर गरियो भनेदेखि चाहिँ एक घन्टाको करिब आधा घन्टा 45 मिनटको व्याख्यान र 15-20 मिनट आधा घन्टाको अन्तर्क्रिया भयो भने 1 घन्टाको कार्यक्रम हुन्छ। भोलिदेखि 11:30 देखि 12:30 पाउने 1 सम्म जान सकिन्छ। 1 सवा घन्टा 2 घन्टा 1.5 घन्टासम्म जान सकिन्छ। जान सक्छ। त्यो सन्दर्भले तानो भने अलिकति तन्किन्छ, सन्दर्भले तान्यो भने। र आज सहभागी सबैलाई विशेष गरेर अब हामी लगभग अब सामूहिक मन्त्र पढौँ। गोविन्दजी कुनै सामूहिक मन्त्र हामी सुरु गरौँ न, सुरुमा र अन्तिममा चाहिँ एउटा मन्त्र प्रार्थना गरेर हामी समापन गर्ने हाम्रो वैदिक परम्परालाई कुनै मन्त्र हुन्छ नि त। हामी वैदिकै गरौँ। संगत सबैले भन्नु। संगच्छध्वं संवदध्वं शम्भो मनांसि जानतां देवा भागं सँगै तपाईले पढ्ने अनि यथा पूर्वे संजानाना उपासते। ल फलो अप गर्ने। म सबैको अडियो हुन्छ ल एकचोटि आफ्नो अडियो सबैले अनम्युट गर्दा राम्रो। उहाँले भन्नुहुन्छ फेरि अनि त्यसपछि अरूले भन्ने। हरिः ओम हरिः ओम संगच्छध्वं संवदध्वं यस्तो हुँदाखेरि यो आवाज दुख्छ गुरुवर। म वाचन गर्छु, यति नै गरौँ ल। यो आवाज एकापसमा एकदम सुन्नै नमिल्ने हुँदो रहेछ। क्लास लिँदा पनि म विद्यार्थीहरूलाई कहिलेकाहीँ त्यो श्लोक अनुसरण गरेर लाउँछु, यस्तै समस्या आउँछ। एकचोटि हामीहरूलाई यसलाई म्युट नै गरौँ यो अडियोलाई। सबैजनालाई मैले फेरि हार्दिक अनुरोध गरेँ। एउटा वैदिक यो चाहिँ एकदम राम्रो उपक्रम हो, वैदिक श्लोक मन्त्रबाट कार्यक्रम सुरु गर्ने र वैदिक मन्त्रबाट समापन गर्ने। अस्तु। संगच्छध्वं संवदध्वं शम्भो मनांसि जानतां देवा भागं यथा पूर्वे संजानाना उपासते। समानो मन्त्रः समिति समाने समानं मनः सह चित्तमेषां समानं मन्त्रमभिमन्त्र एव समानेन वो हविषा जुहोमि समानीव आहुति समाना हृदयानि वः समानमस्तु वो मनो यथा वस्सु सहासति। हरिः ओम। धन्यवाद सबैजनालाई। यसको अर्थ पनि अलिकति सबैलाई भनिदिउँ। अरू संस्कृत पढ्ने त बुझिहाल्नुहुन्छ, नपढ्ने साथीहरूलाई पनि सहज होस् भनेर। हजुरले भनिदिन्छ म भन्नु? तपाईले भन्नुहोस्। यसमा चाहिँ युनिटीको एकताको सूत्र दिइएको छ। कलियुगमा चाहिँ जस्तो प्रकारले हाम्रो अरू बेला मान्त्रिक शक्ति हुँदा, तान्त्रिक शक्ति हुँदा, यान्त्रिक शक्ति हुँदाखेरिको युगमा अरू चिजमा शक्ति नहीं थियो भने कलियुग जो हो यो मिलेर जाने युग हो। संगठनबाट शक्ति गरेर त्यो सामूहिक ऊर्जालाई लिएर जाने चिज हो। एक्लै हिँड्न खोज्दाखेरि सफल हुँदैन। एउटा सानो कथा पनि यसमा सम्बन्धित गर्न सकिन्छ, यही भित्र पनि अन्तर्निहित छ भनेर व्याख्यान गरिन्छ। एकपटक के भएछ भने म सकिहाल्छु 1 मिनेटमा, अब सन्दर्भले तन्क्यो।
के भयो भने विष्णुलाई दैत्यहरूले गएर चाहिँ आक्षेप गरेछन् भगवान नारायणलाई कि तपाईँ त भगवान भइसकेपछि त सबैको देवता हो, रक्षक समस्त जगताम हो, सम्पूर्ण जगतको रक्षक भएपछि त जगतभित्र दानव पनि हुन्छन्, राक्षस पनि हुन्छन्, राक्षसको पनि रक्षक हुनुपर्ने। तर हमेसा तपाईँको निष्पक्षता चाहिँ देखिँदैन, खालि देवतालाई जिताउने दैत्यलाई पराजित गराउने तपाईँको यस्तो दुष्चक्र छ भनेर विष्णुलाई गएर उनीहरूले गुनासो पोखे दैत्यहरूले विष्णुले भन्नुभयो कि होइन होइन तिमीहरू त्यो कुरा मलाई किमार्थ पनि आरोप नलगाऊ, म उनीहरू आफै बुद्धिले चल्छन् र सफल हुन्छन्, तिमीहरू बलले एकोरो पेल्छौ अनि सक्दैनौ। त्यो भएर म तिमीहरूलाई एउटा उदाहरण दिन्छु कुनै वखत भन्नुभयो। त्यसपछि उदाहरण दिने क्रममा देवताहरू र दैत्यहरूको एउटा भारी सभा आयोजित भयो। त्यसमा देवताहरू एकातिर दैत्यहरू एकातिर, सबैको हातमा यसरी काठ बाँधियो, यस्तो हातमा हत्केलामा यहाँसम्म एउटा काठ बाँधियो, काठ बाँधेर हत्केलामा एउटा अब काठ माथि सर्दैन त्यस्तो प्रकारले काठ टक्क बाँध्यो हत्केलासम्म र हत्केलामा एक एकवटा लड्डु राखिदियो। यो लड्डु खाऊ भनेर दैत्यहरूलाई भनियो। दैत्यहरूले त्यसमा एकदम बलजफ्ती गरेर त्यो लड्डु पोखे। तर त्यही फेरि यहाँहरूले बुझ्दै हुनुहुन्छ सायद, म अलिक छिटो बोल्छु। देवता अब हेर है दैत्यहरू, मैले केही सूत्र यिनीहरूलाई दिएको छैन देवताहरूलाई, अब हेर तिमीहरू, मैले केही भनेको छैन उनीहरूलाई, कहिले यिनीहरूसँग भेट्या पनि छैन, ल हेर भनेर फेरि देवताहरूको हातमा पनि त्यसै गरी काठ बाँधियो र लड्डु दियो। तर देवताहरूले के गरे, दुई जनाको समूह बनाए, तीन जनाको समूह बनाए, त्यो आफूतिर माथि पो सर्दैन त्यो काठ, अरूतिर त सिधा त जान्छ। त्यो भएर एक आपसमा एकले अर्कालाई खुवाइदिए, यसरी लड्डुको स्वाद उनीहरूले चाल पाए, त्यो चाहिँ मिलेर जाँदाखेरि सफल हुन्छ भन्ने यो मन्त्र छ। यहाँ युनिटीको एकताको मन्त्र छ, यो एकताको सूत्र छ यो मन्त्रभित्र अन्तर्निहित। जस्तो प्रकारले गोपाल साङ्गिक कृष्णो रामो बानर साङ्गिक सद्भिक्षु साङ्गिक बुद्धो महात्मानो हि साङ्गिका भनेर यो श्लोक पनि यसमा अन्तर्गत गर्न सकिन्छ। यसमा चाहिँ जस्तै कृष्ण सफल हुँदा पनि गोपालहरूको सङ्गठन गरेर त्यस्तो उनले ऐतिह्य बनाए। रामजीले पनि बानर भालुहरूको एउटा समूह सेना खडा गरेर लङ्का विजय गरे। यहाँसम्म यहाँ सबथोक छोडेर जाने गौतम बुद्धले पनि पछि भिक्षुहरूको सङ्घ बनाउनु भयो। त्यो भएर सङ्घ ठुलो कुरा हो, समूह ठुलो कुरा हो। सामूहिक मन्त्र गरौँ, सामूहिक जाउँ, एक्कल काटे नबनौँ, सङ्गच्छतौँ सम्बद्धम, एक्लै नबोलौँ, सँगसँगै बोलौँ, सबैजना मिलेर परिचर्चा गरौँ, सबैको मन सबैले बुझ्न सकोस्। यस्तो खालको उदात्त भावना यो यहाँका 2-3वटा सम्भवतः ऋग्वेदको मन्त्रमा उल्लेख पदार्थ मैले गरिनँ, भावार्थ बताएँ। धन्यवाद सबैजनालाई, नमस्कार गुरुवर। धन्यवाद। भोलि हामी 11:30 बजे सबैलाई अझै साथीहरूलाई जोडेर हामी विशेष भोलि फेरि सनातन ज्ञान विज्ञानका विषयमा र भोलि रविन्द्र सरको हामी व्याख्यान सुन्नेछौँ। र हामी नियमित हाम्रो नियमित यो चाहिँ एउटा स्वरूप मात्र हो। आज म सबैलाई यो एउटा यसलाई संयोजन किन गर्नु परेको थियो भने कहिले जुममा केही कार्यक्रमहरू गर्दै गर्दै म एउटा सानो हजुरलाई उदाहरण के भन्न चाहन्छु भने जुममा काटिने समस्या थियो, सारा थियो, अनि होइन यसरी त हुँदैन भनेर हामीले जुम अनलिमिटेड एउटा चाहिँ सिस्टम रहेछ, त्यो केही सर्टेन पेमेन्ट गरेपछि पाइने रहेछ क्या, त्यो गरेपछि पाइयो। अब यसलाई हामी बढाउँदै जाउँ, यसलाई 100,000 1000जनासम्मको एउटा टिम खडा गर्न सकिन्छ। यहाँ धेरै साथीहरू अहिले बाहिरबाट पनि जोडिनुहुन्छ, देश विदेशबाट जोडिनुहुन्छ र एउटा युनिटी भन्छ। जसरी अघि मन्त्र जुन अघि मन्त्र भनियो सँगै जाने भनेर जुन यात्राको शुभारम्भ, त शुभारम्भको आज गङ्गा दशहराको दिनबाट हामी शुभ गरौँ। म एउटा ज्योतिषको विद्यार्थी भएको हुनाले आज शुभ दिनबाट सुरु गरिनु, शुभ परिणाम पनि शुभदायक नै हुन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले अब बिस्तारै साथीहरूलाई थपौँ र भोलि हामी 11:30 बजे फेरि हामी यहाँ सहभागिता जनाउला सबैले। र विशेष गरेर आफ्नो सबै विषयहरू तपाईँले राख्न, कोही यहाँ होइन, सबैको उत्तिकै महत्त्व र छ। सबैले आफ्नो विषयहरू राम्ररी उपस्थापन गर्न सक्नुहुनेछ। यही भावनाका साथसाथै गोविन्दजीलाई र जति पनि सहभागी हुनुहुन्छ अहिलेसम्म हामीसँग जो हुनुहुन्छ सबैलाई हार्दिक नमन गर्न चाहन्छु। हामी बिदा हौँ अहिले, र फेरि हामी भोलि 11:30 बजे हामी फेरि भेट्ने नै छौँ। सबैको जय होस्, सबैको मङ्गल होस्। नमस्कार। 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 कति बजेदेखि सुरु भएको यो? हेलो हजुर, 11:30 देखि सुरु भएको हाम्रो। 11:30 बजेदेखि हामी बसेको। हजुर, 11:30 देखि बस्यौँ हामी, बस्यौँ लामै बस्छौँ। धन्यवाद तपाईँलाई, अलिक पछि आउनुभयो, सबैलाई धन्यवाद है सबैलाई। भोलि 11:30 बजे हामी सबै भेट्छौँ। ल ओके ठिक छ।